अब हामीले हिजोको रातिको अनलाइन सेसनमा पनि धेरै कुराहरू डिस्कसन गऱ्यौँ, अनि अब आइटीमा हामीले सिसिएनए गर्नु पऱ्यो अथवा साइबर सेक्युरिटी लाइनमा जानु पऱ्यो, नेटवर्किङ लाइनमा अनि सर्भरको प्लेटफर्ममा जानु पऱ्यो भने पहिलो नम्बरमा त आइटीको हार्डवेयरको बारेमा त ज्ञान हुनुपर्छ। इभन प्रोग्रामिङ गर्ने मान्छेले पनि हार्डवेयरको बारेमा नलेज चाहिँ राख्नैपर्छ, किनभने आफ्नो ल्यापटपहरू बिग्रिन्छ होइन, अफिसमा बेसिक ट्रबल सुटिङको कुराहरू हुन्छ, त्यो कुरा त हामीले एकदम नेसेसरी जान्नै पर्छ। र अहिले हाम्रो नेपालमा पनि प्रायः सबै बोर्डिङ स्कुलहरूमा 10 क्लास पढ्ने स्टुडेन्टहरूले ब्याचलर पढ्ने दाई दिदीहरूको भन्दा राम्रो कम्प्युटरको नलेज राखेको हामीले पाउँछौँ। यो प्र्याक्टिकल्ली सही पनि हो, धेरै राम्रो छ। क्लास 10सम्म मैले त क्लास 1देखि नै कम्प्युटर टिचिङ गरेको हो, र क्लास 6 7को स्टुडेन्टले गरेको क्वेसनहरू उनीहरूको कम्प्युटरको बारेमा हार्डवेयरको बारेमा जुन अन्डरस्ट्यान्डिङहरू हुन्छ त्यो अन्डरस्ट्यान्डिङले म त ब्याचलर होइन अरू झन्डै मास्टर लेभलको समय नलेज राखेको पाउँछु त्यो विद्यार्थीहरूले, त्यति राम्रो नलेज हुन्छ उनीहरूको अन्डरस्ट्यान्डिङ, त्यो लर्निङको जुन वे हुन्छ होइन त्यो धेरै नै राम्रो छ अहिलेको। त्यो राम्रो पनि हो, हामीलाई एउटा च्यालेन्ज पनि हो, र अलिकति न्यू जेनेरेसनहरू चाहिँ धेरै नै राम्रो छन् अहिले, हामीले सपोर्ट गर्नुपर्छ भनेर त्यो पनि हामीले बुझ्नुपर्छ। र उनीहरूलाई यस्तो कुराहरू धेरै अगाडि थाहा भइसकेको हुन्छ, तर कतिपय अब स्कुल कलेज पढेर आएको स्टुडेन्टहरूलाई चाहिँ अब हार्डवेयरको बारेमा राम्रो नलेज हुँदैन, त्यतिकै अलिअलि नोटहरू पढेको हुन्छ, हार्डवेयर देखेको पनि हुँदैन, आइडिया पनि हुँदैन धेरै। र उनीहरूको लागि चाहिँ अब आइटीमा इन्ट्री पोइन्ट भनेको चाहिँ हार्डवेयरबाटै सुरु गर्नुपर्छ, र हार्डवेयरमा अब हामीले त्यतिकै इन्स्टिच्युटहरूमा गएर कम्प्युटर हार्डवेयरहरू सिक्यो भने उनीहरूले आफ्नो डेस्कटपमा अलिअलि थोत्रै डेस्कटपहरू ल्याएर सामानहरू कलेक्सन गरेर होइन त्यसमा नि अलिअलि यो पार्ट्सहरू यस्तो हुन्छ, अपरेटिङ सिस्टम इन्स्टल गर्ने, ट्रबल सुट गर्ने, ड्राइभर हाल्ने अनि त्यस्तो कुराहरू सिकाएर एउटा हार्डवेयर यति नै हो भनेर लिमिट गरेको हुन्छ नि त, एउटा लिमिटेड सिलेबस हुन्छ। तर अब हामीले हार्डवेयरमा पनि वर्ल्डमा के चलिरहेछ त होइन, हार्डवेयरमा पनि हामीले अलिकति राम्रो नलेजहरू गेन गऱ्यौँ, प्र्याक्टिकल कुराहरू सिक्यौँ भने बाहिर अरू कन्ट्रीमा जाँदा अथवा नेपालमा पनि एउटा क्वालिफाइड हार्डवेयर टेक्निसियन, एउटा ट्रबल सुट गर्ने मान्छे पनि त हुन सकिन्छ नि होइन, टेक्निसियन हुन सकिन्छ। र हार्डवेयर यो ए प्लस पढेर हार्डवेयरकै काम मात्रै गर्नुपर्छ भन्ने छैन, जुन यसको फाउन्डेसन हुन्छ, यसको जुन कन्सेप्ट हुन्छ, यो कन्सेप्ट युज गरेर हामीले सेकेन्ड लेभलको अर्को एन प्लस भन्ने हुन्छ नेटवर्किङको होइन, त्यो नेटवर्किङ फाउन्डेसन हुन्छ, फन्डामेन्टल अफ नेटवर्किङ भनेर बुझ्छौँ हामी प्राय। त्यो एन प्लसको पढ्ने अनि ए प्लस र एन प्लस भइसके पछाडि एउटा राम्रो आइटीको बेसिक ब्याकग्राउन्ड हुन्छ होइन, हार्डवेयर र नेटवर्किङको, अनि त्यो ब्याकग्राउन्ड भइसके पछाडि अनि हामीले सिसिएनए पढ्न सकिन्छ होइन, अनि त्यस पछाडि अरू अरू टेक्नोलोजीमा जान सकिन्छ, धेरै टेक्नोलोजी। यो चाहिँ राम्रो एउटा स्टडी फ्लो हो, र यो युरोपियन कन्ट्रीतिर धेरै राम्रो यसको स्कोप छ, ए प्लसको एन प्लसको। अब पहिलो नम्बरमा त यो ए प्लस भनेको के हो भन्ने कुरा आउँछ, त्योभन्दा पनि अगाडि यो कम्सिया भनेर भन्छौँ हामी है, COMTIA भनेर लेखेको छ, कम्सिया भनेर बोल्छ नर्मल्ली होइन, यो के हो त भन्ने कुरा आउँछ पहिलो नम्बरमा। कति कुराहरू आफै थाहा हुन्छ होइन, अफिसियल इन्भाइरोमेन्टहरू दिएको छ होइन, कति राम्रो छ। अनि म पहिले कम्सियाको बारेमा भन्छु, हुन त यो सबै कुराहरू कम्सिया के हो अनि सिस्को के हो भनेर भन्दै जाँदा यो कम्सियाकै आफ्नै इम्प्लोइले आफ्नो कम्पनीको एडभर्टाइज गरे जस्तो पनि हुन्छ कति समयमा होइन, तर एउटा फ्याक्ट कुरा हुन्छ नि त, कम्पनी कुन कम्पनीले कस्तो खालको सिलेबस बनाएको छ होइन, कुन चाहिँ वर्ल्डमा फेमस छ, त्यो कुरा चाहिँ हामीले पहिलो नम्बरमा बुझ्नै पर्छ। अनि कम्सिया भनेको के हो भनेर पहिले यो कन्फ्युजन आउन सक्छ होइन, यो चाहिँ कम्प्युटिङ टेक्नोलोजी इन्डस्ट्री एसोसिएसन भनेर भन्छ है, यसले चाहिँ नर्मल्ली के गर्छ भने नि, यो वर्ल्डमा धेरै कम्पनीहरू छ, कम्पनीको आफ्नै प्रोडक्टहरू छ, सर्भिसहरू छ होइन, अब सिस्कोको आफ्नै सिस्कोको डिभाइस छ, जुनिपर छ, एचपी छ, डेल सबैको नेटवर्किङ डिभाइसहरू छ होइन, अनि अब कम्सियाले चाहिँ के गर्छ भने त्यो सबै नेटवर्किङ डिभाइसहरू अनि अपरेटिङ सिस्टम पनि एप्पलको छ, म्याकको, तपाईँको यता विन्डोजको छ, लिनक्सको छ, युनिक्सको छ, सबै अपरेटिङ सिस्टम छ, अरू टेक्नोलोजीहरू धेरै छ आइटीमा होइन, त्यो सबै टेक्नोलोजी हार्डवेयरहरूको बारेमा अनि त्यसको सर्भिसको बारेमा
प्रत्येक कम्पनीको अलग अलग होइन, सबै कम्पनीको त्यो मिल्ने मिल्ने सर्भिसहरू, मिल्ने मिल्ने जुन स्किल्सहरू हुन्छ त्यसलाई कलेक्सन गरेर, सिमिलर स्किल्सहरूलाई कलेक्सन गरेर एउटा सर्टिफिकेसनको प्रोग्राम बनाएको हुन्छ होइन। त्यो प्रोग्राममा चाहिँ नर्मली भेन्डर न्युट्रल भन्छ। भेन्डर न्युट्रल भनेको कुनै पनि कम्पनीको लागि बनाएको हो नि। त्यो सर्टिफिकेसन कम सिआइए जस्तै ए प्लस पढ्यो भने हार्डवेयर रिलेटेड हो नि, वर्ल्डको सबै हार्डवेयरको बारेमा स्टडी हुन्छ त्यसमा। त्यसमा तपाईँको डेलको बारेमा मात्रै, एचपीको बारेमा मात्रै हुँदैन, वर्ल्डमा जति पनि हार्डवेयर छ, जति पनि भेराइटिज अफ कम्पनीहरू, हार्डवेयर कम्पनी, हार्डवेयर म्यानुफ्याक्चरिङ कम्पनीहरू छ, त्यो सबैको बारेमा पढाइ हुन्छ। त्यही भएर यसलाई चाहिँ एकदमै मान्छेले बाहिर पनि अनि नेपालमा पनि धेरै नै फेमस छ, इन्डियामा पनि फेमस छ। भेन्डर न्युट्रल आइटी सर्टिफिकेसन गराउँछ यसले चाहिँ वर्ल्डमा, र यसले जम्मा कतिवटा सर्टिफिकेसनहरू इस्यु गरेको छ त वर्ल्ड वाइड हेर्नुहोस्, 6x0 छ, धेरै हो त भनेपछि यति धेरै सर्टिफिकेसनहरू छ वर्ल्डमा। तर हामीले त अब सबै सर्टिफिकेसन गरेर साथै हुँदैन, हामीले पढ्ने त्यो सर्टिफिकेसन नगर्ने, त्यो सर्टिफिकेसनको सबै कुराहरू पढ्ने, एकदम डिटेली प्र्याक्टिस गर्ने, अन्डरस्ट्यान्डिङ बनाउने, र त्यो सर्टिफिकेसनको लागि कसैले मलाई यो सर्टिफाइड चाहियो भन्दाखेरि गएर इन्टरभ्यू दिँदाखेरि इन्टरभ्यू पास गर्ने एउटा क्यापेसिटी बनाएर राख्ने, तर पेमेन्ट गरेर सर्टिफिकेट ननिकाल्ने। सर्टिफिकेट कुनको निकाल्ने, जुन चाहिँ सबैभन्दा बेस्ट र एकदमै हाई क्वालिफाइड छ, वर्ल्ड वाइड भ्यालिड छ, सधैँभरि चाहिँ एकदम हाइली रेपुटेड तपाईँलाई बनाउन सक्छ, त्यो मात्रै गर्ने सर्टिफिकेसन। तर नलेज चाहिँ वर्ल्डको सबै बेस्ट बेस्ट कुराको लिने। अब यो ए प्लसको मात्रै पढाउनु पऱ्यो भने मार्केटमा तपाईँको 10,000-15,000 लिन्छ हार्डवेयरको बारेमा मात्रै, यहाँ नेटवर्किङ बेसिक भन्छ 8-9,000 लिन्छ, मान्छेको त्यत्तिकै 20,000 त गएन, अनि फेरि सिसिएनए भन्छ 15-20,000 भन्छ, हेर्नु है, त्यसरी एउटा प्याकेज बनाएर गरेको हुन्छ। तर सिसिएनए पढ्नको लागि हाम्रो फाउन्डेसन लेभलमा के चाहिन्छ त, होइन, सानो सानो फाउन्डेसन कुराहरू, अब एउटा कोर आइटीबाट त हुँदैन, कोही पनि एक्सपिरियन्स हुँदैन, होइन, फ्रेसर्स स्टुडेन्टहरूलाई चाहिँ त्यो लेभलसम्मलाई त्यो लेभलसम्म पुर्याउनको लागि, ग्रो अप गर्नको लागि के कुरा पढ्नुपर्छ, फाउन्डेसन के हुनुपर्छ भन्ने कुरा आज हामी गरिरहेछौँ है। यो कम्सियाको बारेमा बुझ्यो, यसको धेरै छ, मोर देन 20 इयर्स भन्दैछ। यसले चाहिँ के गर्छ भने ट्रेनिङहरू डेभलप गर्ने, सर्टिफिकेसन एक्जामहरू गर्ने, होइन, कुन कुन फिल्डको त, कम्प्युटिङ सपोर्ट, नेटवर्क सेक्युरिटीको छ, ओपन सोर्स लिनक्सको डेभलपमेन्टको बारेमा छ, क्लाउडको छ, मोबिलिटी छ, सर्भरको बारेमा छ, होइन, डाटा सेन्टरहरूको बारेमा, अहिले नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा चाहिँ यसले सर्टिफिकेट एउटा कोर्स बनाउँछ, कोर्स बनाएर अनलाइनमा मेटेरियलहरू, होइन, अनि कोर्सको एउटा स्ट्यान्डर्ड बनाएर एउटा एक्जाम पनि एउटा हाइली स्ट्यान्डर्ड एक्जाम बनाउँछ। एक्जाम आफैले लिँदैन, एक्जाम लिनको लागि पियर्सन भन्ने कम्पनी हुन्छ, त्यो पियर्सनको अथराइज प्रायः इन्स्टिच्युटहरू हुन्छ, धेरैवटा इन्स्टिच्युट छ काठमाडौँमा पनि, कलेजहरू पनि छन्, अनि पियर्सनको अथराइज कलेज इन्स्टिच्युटमा गएर अनि आफूले म यो ए प्लसको प्रिपरेसन गरिसकेको छु, मलाई एक्जाम दिनु पऱ्यो भनेर गएर सोद्धाखेरि, अनि उनीहरूले यति डलर लाग्छ, यति दिन पछाडि एक्जाम दिन आउनुहोस्, होइन भनेर तपाईँले एक्जाम बुक गरिसके पछाडि त्यो सर्टेन डेटमा गएर अनि बसेर पुरै सिसिटिभीहरू सबै हुन्छ, एकदमै हाइली त्यो सेक्युरिटी कन्फिगर गरेको हुन्छ, मोनिटरिङभित्र बसेर उनीहरूको टर्म्स एन्ड कन्डिसनलाई एग्रिमेन्टहरू गरेर एक्जाममा के आएको छ म कसैलाई भन्दिनँ भनेर, होइन, एउटा अथराइज ट्रेनिङ सेन्टरमा गएर त्यसरी एक्जाम दिनुपर्छ, अनि दिने बित्तिकै तपाईँलाई स्कोर सिट दिन्छ, अनि पछि तपाईँले त्यहाँ फर्म भरेको जुन एड्रेस हुन्छ अनि त्यो बुवा मम्मीलाई सर्टिफिकेट आउँछ घरमा, होइन, जुन एड्रेस दिनुभयो त्यही एड्रेसमा सर्टिफिकेट आउँछ, बाहिरबाट टक्क ट्रेनिङ गरेको राम्रो सर्टिफिकेट आउँछ, लाइसेन्स नम्बर चाहिँ तपाईँले युज गर्न पाउनुहुन्छ, तुरुन्तै त्यो एक्जामको स्कोर सिट हुन्छ एकैछिनमा आउँछ, अनि त्यो त्यहाँको नम्बरहरू, आफ्नो लाइसेन्स नम्बर, तपाईँको सर्टिफिकेसन आइडी, होइन, त्यो युज गर्न पाउनुहुन्छ, अनि लोगो हुन्छ नि, लोगो हुन्छ सिसिएनए सर्टिफाइड भने टक्क लोगो आफ्नो सिपीमा राख्नु पाउनुहुन्छ, फेसबुकमा, लिङ्कडिनमा, नर्मली फेसबुक त नभनौँ, लिङ्कडिनमा चाहिँ धेरै नै फाइदा हुन्छ, त्यो प्रोफेसनल नेटवर्क हो, त्यहाँ चाहिँ जबहरू खोज्न ओर्न रिक्वेस्ट गर्न पनि मिल्छ, बुझ्नुभयो। कम्सिया भनेको यस्तो हो, यो इन्डस्ट्री हो कम्सिया। अब यसमा धेरै धेरै डोमेनमा छ यसको चाहिँ, यो कम्सियाको सर्टिफिकेसन गरिसके पछाडि वर्ल्डमा कसैले पनि अँ म मान्दिनँ भनेर भन्दैन, यहाँको इन्स्टिच्युटको सर्टिफिकेट लिनुभयो अनि इन्स्टिच्युटले पढाइसके पछाडि सर मलाई पढाउनु पऱ्यो यहीँ जागिर दिनु भन्दा डाइरेक्ट हुन्छ तपाईँ जागिर दिन्छु भन्दै भन्दैन, भनेपछि कस्तो क्वालिटी डेलिभर हुन्छ भन्नुहोस् त, क्वालिटी कस्तो डेलिभर हुन्छ, आफ्नैमा प्रोडक्ट राख्न सक्दैन, आफूले बनाएको प्रोडक्टलाई आफ्नैमा मेन्टर बनाएर आफ्नैमा इम्प्लोइ बनाएर राख्न सक्दैन भने चाहिँ कस्तो हुन्छ,
तपाईँले कलेजमा पढिसके पछाडि सर म यहाँ पढाउँछु भन्दाखेरि कति तरिकाले घुमाउँछ स्टुडेन्टलाई, अर्कोतिर ल्याइदिन्छ आफ्नो कलेजमा राख्छ राख्दैन भन्छ, कस्तो प्रोडक्ट म्यानुफ्याक्चर गरिरहेको छ हो कि होइन भन्नुहोस् त। भनेपछि त्यस्तो सर्टिफिकेसन लिएर भुलिएर हुन्छ 10-15 जनामा मैले यो सर्टिफाइड भयो भनेर भनेर हुन्छ, भएन नि, वर्ल्ड वाइड सर्टिफिकेसन लिनुपर्छ। र सर्टिफिकेसन त्यो कुराको मात्रै लिनुपर्छ जुन कुरामा तपाईँको फ्युचर एउटा फोकस छ, टार्गेट छ, आफ्नो गोल छ, त्यहीको मात्रै लिनुपर्छ। तर त्योसँग रिलेटेड सबै सराउन्डिङ भन्छ नि वरिपरि त्योसँग रिलेटेड टच हुने सबै टेक्नोलोजीको बारेमा डिटेली अध्ययन गर्ने, त्यसको भिडियो पढ्ने, बेस्ट बुकहरू पढ्ने, होइन त्यसको गाइडलाइनहरू गाइडलाइन्सहरू लिने, ल्याब गर्ने, त्यसको लागि फुल्ली प्रिपेयर हुनुपर्छ। मात्रै मैले एक्जाम दिएको छैन, मसँग सर्टिफिकेट छैन तर आई क्यान डु भनेर चाहिँ त्यो लेभलमा भएर बस्नुपर्छ। त्यो सर्टिफिकेसनहरू सिबीमा राख्यो भने नलेज अफ ए प्लस एन प्लस अनि सिसिएनए सर्टिफाइड, आहा कति राम्रो, ए यसले त बेसिक पनि बुझेको रहेछ भन्ने हुन्छ कि। त्यसरी फाउन्डेसन पनि कभर गर्दै लग्यो भने चाहिँ एकदमै राम्रो हुन्छ, ए प्लस एन प्लस हुन्छ। अनि फेरि साइबर सेक्युरिटीको मान्छे सेक्युरिटीको चाहिँ कुरा गरेन भन्ने पनि आउनसक्छ, होइन एस प्लस पनि हुन्छ। एस प्लसमा चाहिँ सेक्युरिटी प्लसमा वर्ल्डमा भएको साइबर सेक्युरिटी आइटी सेक्युरिटीको सबै कुरा हुन्छ, एभ्रिथिङ कन्सेप्चुअल कुरा हुन्छ। इभन तपाईँले एथिकल ह्याकरको सबै पढिसकेर पनि त्यो बुक पढ्नु भएन भने तपाईँको केही चाहिँ मिस भइरहेको हुन्छ, केही कुराहरू चाहिँ मिस भइरहेको हुन्छ। जस्तै तपाईँले अब एसएलसीमा अहिले त के छ सिस्टम, अब धेरै टाइम भइसक्यो देश छोडेको पनि थाहा छैन, नयाँ नयाँ के सिस्टम आएको छ होइन एजुकेसनमा पनि। नर्मली एसएलसीमा तपाईँको बुक मात्रै पढेर हुन्छ त, हुँदैन नि, बुक मात्रै पढ्यो भने त्यसले प्लस टूमा गएर एक्जामहरू क्र्याक गर्न सक्छ त, इन्ट्रान्स एक्जाम सक्दैन। त्यसको लागि के चाहिन्छ, बेस्ट बेस्ट भेन्डरले बनाएको, राम्रो राम्रो कम्पनीले बनाएको, प्रकाशनले प्रकाशित गरेको प्र्याक्टिस बुक चाहिन्छ, चाहिँदैन क्वेसन ब्याङ्क प्र्याक्टिस बुक चाहिन्छ। त्यस्तै यो पनि अब यहाँ त्यहाँ त त्यही कोर्सको कुराहरू अलिकति युनिक युनिक टपिक क्वेसनहरू दिएको हुन्छ प्र्याक्टिस बुकमा, तर यहाँ त पुरै टेक्नोलोजी हुन्छ नि त। अब ए प्लसमा हार्डवेयर सम्बन्धी सबै वर्ल्डको सबै हार्डवेयरको बारेमा स्टडी गराइदिन्छ उसले, होइन त्यसको बारेमा रेडी हुने, आफूले प्र्याक्टिस गर्ने, होइन त्यो प्र्याक्टिस बुक पढेर प्र्याक्टिस बुकको एक्जाम हुन्छ र, हुँदैन नि, एक्जाम त यतापट्टि हुन्छ नि मेन हो। त्यस्तै हामीले चाहिने कुराहरू सबै कुरा कलेक्सन गरेर आफूलाई एकदम ब्रस अप गर्ने, स्ट्रङ बनाउने। म अब तपाईँलाई ए प्लसको बारेमा राम्ररी भन्छु र म जे जे बोल्छु नि, अब यो एज ब्राउजर धेरै राम्रो छ पिडिएफहरू ओपन गर्नको लागि, इपबहरू पनि राम्ररी, इपब रिडरहरू केही चाहिँदैन होइन, त्यो अनलाइन पिडिएफ रिडरहरू। अनि अब हामीले हार्डवेयर ए प्लसको बारेमा कुरा गर्दैछौँ र यसको ब्युटी भनेको माथि छ हो, तपाईँहरूलाई त सबै थाहा छँदैछ होइन हिजै। अब ए प्लसमा हाम्रो दुईवटा एक्जाम कोडहरू हुन्छ, यसमा दुईवटा एक्जामहरू हुन्छ ए प्लसमा होइन, दुईवटा एक्जाम हुन्छ, एउटा 220901 220902 हुन्छ, भनेको दुईवटा बुक हुँदो रहेछ यसमा चाहिँ। अनि दुईवटा यसमा बुकहरू हुन्छ, यसको दुईवटा बुकमा के हुन्छ त भन्ने कुरा हुन्छ। पहिले चाहिँ पुरानो एक्जाम कोड अलग्गै थियो, एक वर्ष अगाडि यो एक्जाम कोड अलग्गै थियो पुरानो भर्जनको, अहिले नयाँ आइओटी आएको होइन, कति डिभाइस आयो वर्ल्डमा, एन्ड्रोइडहरू आयो नयाँ नयाँ होइन, त्यस्तो डिभाइसहरू, अनि तपाईँको अब ड्रोनदेखि लिएर अरू आर्टिफिसियल इन्टेलिजेन्स भएको डिभाइसहरू, कति इलेक्ट्रोनिक चिपहरू आयो नि नयाँ नयाँ स्मार्ट होमको लागि युज हुने, त्यसको बारेमा पनि त हार्डवेयर पढ्नु पऱ्यो नि, कम्प्युटरको त्यही बक्सा मात्रै पढेर हुन्छ, क्याबिनेट भन्छ नि, बक्स भन्छ नि अमेरिकनहरू, बक्स भन्छ नि विदेशीहरू, बक्स भन्छ नि डब्बा हो क्या त्यो, त्यहाँभित्रको हार्डवेयर मात्रै पढेर हुन्छ त, हुँदैन। हार्डवेयर भनेको त अरू धेरै छ नि, हाम्रो ल्यापटप र डेस्कटप मात्रै आइटीको हार्डवेयर हो र, होइन नि, हाम्रो सिसिटिभी हुन्छ, क्यामेरा हुन्छ, अहिले स्मार्ट होमको डिभाइसहरू छ, हरेक कुरा छ, मिटर बक्समा पनि आइपी एड्रेस भएको आउन सक्छ भोलि, टाढैबाट रिड गर्ने चोरेर हुन्छ, कर्मचारीले गोजीमा पैसा राखिदिएर हुन्छ, हुँदैन नि, अनि सबै हुन्छ नि। कुकुरलाई तपाईँले एउटा सानो त्यो सेटेलाइटको त्यो तपाईँले चिप लगाइदिनु भयो, जिपिएसको त्यही गर्नुभयो, आइपी एड्रेस दिनुभयो,
आइपी भिफोर त सकिन आँटिसकेको छ, लगभग सकिएको छ। आइपी भिसिक्स त तपाईँको सयौँ वर्षसम्म युज गर्दा नसिद्दिने छ नि। आइपी भिसिक्सको एउटा आइपी लगाइदिनुहोस् कुकुरको टाइममा, अनि कुकुर जहाँ गए पनि थाहा पाउँछ, बच्चालाई लगाइदिन सकिन्छ, सकिन्छ नि त। अब रोबोटहरू हुन्छ होम, घरमा पनि रोबोटको कन्सेप्टहरू हुन्छ, भ्याकुम क्लिनरहरू, सानो बच्चालाई घरमा ढोका थुनेर गयो भने त्यही रोबोटले बच्चाले पोखेको कुराहरू उठाइदिन्छ, होइन, रिपोर्ट गर्छ, गर्छ गर्दैन। रोबोटहरू हुन्छ खानाहरू बनाएर लगेर बच्चालाई खुवाइदिन्छ। थुप्रो त सबै हार्डवेयरमा पऱ्यो नि, भन्नाले हार्डवेयर भनेको आइटीको हार्डवेयर बुझ्नु पऱ्यो नि, कम्प्युटर मात्रै नभएर धेरै ब्रोड छ नि त कन्सेप्ट। हो त्यही भएर यस्तो सर्टिफिकेसनहरूले चाहिँ एउटा कुनै भेन्डरलाई मात्रै, मेरो चाहिँ ल म डेलको मात्रै कम्प्युटरको हार्डवेयर पढाउँछु भन्ने होइन कि, उसले कम्प्युटरको मात्रै पढाउँदैन, उसले संसारको सबै किसिमको हार्डवेयरहरूलाई कलेक्सन गरेर पढाउँछ। इभन यहाँ पनि केही कमजोरी त छ, धेरै कुरा अब दिनै पछि बढिरहेको छ, होइन, नयाँ नयाँ म्यानुफ्याक्चर भएको छ, त्यो त अपडेट गर्नु पऱ्यो नि। हो त्यसकै लागि कम्युनिटीमा स्काइप ग्रुपहरू, त्यो म्यागजिनको कुराहरू, आर्टिकलको कुराहरू त्यसकै लागि बनाएको हो। यस्तो कन्सेप्टहरू छ, अनि यसको दुईवटा एक्जाम छ, अनि एउटा एक्जाम चाहिँ यो 220901 र 220902 छ, यसरी दुईवटा एक्जाम छ। अब हामीले यसलाई के भन्दो रहेछ भन्नुहोस् त, पढ्नुहोस् त, फाउन्डेसन फर युर आइटी करियर भनेर भन्यो, भनेपछि आइटी फिल्डमा इन्ट्री गर्नको लागि हार्डवेयरको नलेज चाहिँ हुनु पऱ्यो, मान्छेले आइटी हार्डवेयरको बारेमा जान्नु पऱ्यो, एउटा म्यानेजरले पनि जान्नु पऱ्यो हार्डवेयरको बारेमा। कुनै डिभाइस किनेर ल्याउनुहोस् यसरी हामीले जोडौँ भन्दाखेरि उसले पाँचवटा डिभाइस किनेर ल्याएर पाँचवटा डिभाइसको कस्टिङ गरिदियो भने कसरी बुझ्ने, हार्डवेयर होला नि भित्र कम्पोनेन्टहरू भनेर चुप्प लगाएर पैसा दिने, अफिसमा कस्टिङ हुन्छ होइन, अब सबै हार्डवेयरहरूको म्यानुफ्याक्चरको अब कस्तो कस्तो हार्डवेयरहरू लगाउने, होइन, कस्तो चिपहरू चाहिन्छ अफिसमा, कति सानो सानो यो अब प्रिन्टरहरू भयो होइन, मोनिटरहरू भयो, अनि तपाईँको स्क्यानर डिभाइसहरू भयो होइन, थम्बप्रिन्ट स्क्यानरहरू भयो, अरू धेरै कुराहरू हुन्छ नि कम्प्युटर अफिसमा युज हुने, यस्तो सानो सानो हार्डवेयरको बारेमा सबै मान्छेले जान्नुपर्छ। यो हार्डवेयर नेटवर्किङको मान्छेले मात्रै होइन, अरू मान्छेले पनि जान्नुपर्छ। अब अपरेटिङ सिस्टम हाल्न त सबैले जान्नु पऱ्यो, प्रोग्रामरले प्रोग्रामिङ गरिरहेछ, विन्डो क्रास भयो भने के गर्ने, डाटा रिकभर गर्नु पऱ्यो नि, अरूलाई लायो भने सबै डिलिट गरिदियो भने, भनेपछि यो एकदमै नेसेसरी कुराहरू हुन्छ। अनि हेर्नुहोस् है, एकदमै लेटेस्ट हुन्छ यसको सिलेबस, नयाँ नयाँ अपडेट भइरहन्छ, त्यही भएर हामीले चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदमै अप टु डेट हुनुपर्छ। कमसे एक्जामको 220 अनि 1001 र 220 1002, कोर 1 एन्ड कोर 2 विल बी अभाइलेबल January 15, 2019। यो आएको एक महिनाभित्र मलाई खबर गरे पनि हुन्छ, म केही न केही सपोर्ट चाहिँ गर्छु, सर्टिफिकेसन अपडेट भएको बेलामा, बुझ्नुभयो नि, अपडेट हुँदैछ नि, त्योभन्दा अपडेट लगभग यही डेटमा उनीहरूको सबै वर्ल्ड वाइड के अप मेटेरियल के हार्डवेयरहरू डेभलप भएको छ तिनीहरूले सबै अपडेटहरू गर्छन् क्या, कहाँ के आइरहेको छ हेर्नुहोस् त, 2019 कुरा गऱ्यो, यो सर्टिफिकेसन आउँदाखेरि हामीले त्यो दुई चार महिनामा अपडेट भइहाल्नुपर्छ, अपडेट दुई चारवटा टपिक बढ्छ, नयाँ डिभाइसहरूको बारेमा, नयाँ टेक्नोलोजीको बारेमा अध्ययन हुन्छ, त्यतिमै हामीलाई धेरै कुराहरू चाहिँ क्लियर गर्न सकिन्छ। यो छ के पढाइ हुँदो रहेछ यसमा चाहिँ, खालि कमसिया ए प्लस कि ए प्लस भन्छन् सबैले होइन, के रहेछ त यसमा भन्ने कुरा आउँछ नि त। अब हेर्नुहोस् त के भन्छ यसले, 9 स्किल द्याट यु मास्टर एन्ड भ्यालिडेट विथ कमसिआई ए प्लस, यो हार्डवेयर सम्बन्धी आइटी हार्डवेयरको जुन स्टडी हुन्छ, सर्टिफिकेसनको स्टडी हुन्छ, कोर्स हुन्छ, त्यसमा चाहिँ के हुँदो रहेछ, आइडेन्टिफाइङ एन्ड युजिङ एन्ड कनेक्टिङ हार्डवेयर कम्पोनेन्ट्स एन्ड डिभाइस भन्छ, कम्प्युटर हार्डवेयर अरू अरू हार्डवेयरको डिभाइसको कम्पोनेन्टको बारेमा पढाइ हुँदो रहेछ। यसमा इलेक्ट्रोनिक्स चिप लेभल, तपाईँको कार्ड लेभलमा जानु पर्दैन, माथि माथि पढ्ने हो, र कसरी ट्रबल सुट गर्ने होइन, त्यो डिभाइसहरूलाई कसरी अन्डरस्ट्यान्डिङ गर्ने, त्यो बारेमा चाहिँ भन्नुपर्छ। अनि विन्डोज अपरेटिङ सिस्टम हेर्नुहोस् आउँछ हामीलाई, अपरेटिङ सिस्टम इन्स्टल गर्ने सबै अपरेटिङ सिस्टम लिनक्सको बारेमा आउँछ, कतिलाई आउँदैन नि, हो यो कुरा सिक्नु पऱ्यो। अब हार्डवेयर भन्दाखेरि खालि हार्डवेयर मात्रै, हामीलाई त चिप लेभलको त्यो स्क्रुहरू बोकेर पुरै यता कम्मरतिर स्क्रुहरू बाँधेर हेर्नुपर्छ कि क्या, मान्छे त्यो इलेक्ट्रिसिटीमा काम गर्ने मान्छे जस्तै भनेर सोच्नुहुन्छ होला, यहाँ पनि पढ्नुहोस् है तल के रहेछ, भनेपछि हार्डवेयरमा के हाम्रो ऊ मात्रै हुन्छ, नेटवर्किङको चाहिँ हार्डवेयर हुँदैन, राउटर स्विच चाहिँ के हो, हार्डवेयर होइन, हो नि, टावर टेलिकम डिभाइसहरू हुन्छ कि हुँदैन, टेलिकम्युनिकेसनको कुराहरू सबै हार्डवेयरमा आउँछ, राइट, हो त्यो पनि पढ्नुपर्छ।
यसको बेसिक फङ्सनालिटी सबै पढ्नुपर्छ। तपाईँले तिन दिन चार दिन पढ्नुभयो नि गुड इनफ, मजाले कभर गर्न सक्नुहुन्छ। यसमा त्यस्तो हाउगोजी त्यति धेरै ठुल्ठुलो कुरा चाहिँ केही पनि छैन यसमा। होइन अपरेटिङ सिस्टम हाल्नेहरू एउटा बेसिक टेक्निसियन आफ्नो घरको लागि पनि चाहिन्छ, अफिसको लागि चाहिन्छ। कुनै बेलामा तपाईँको कस्तो हुन्छ भने तपाईँको काम यति सेन्सिटिभ हुन्छ, तपाईँले कम्प्युटर कसैलाई छुनै दिनु मिल्दैन, हेर्नै दिनु मिल्दैन, तपाईँको त्यस्तो डाटा राखेको हुन्छ, साइबर सेक्युरिटीको डाटा होला, अफिसको कन्फिडेन्सियल डाटा होला, अडिटको डाटाहरू होला, होइन कतिपय तपाईँले के आफ्नो कुराहरू पर्सनल फाइलहरू म्यानेज गर्नुभएको होला, त्यो हेर्न दिनु मिल्छ त? कन्फिडेन्सियल हुन्छ, एकदमै हाइली कन्फिडेन्सियल हो। त्यस्तो बेलामा तपाईँको केही अपरेटिङ सिस्टम हाल्नु पऱ्यो, अपग्रेड गर्नु पऱ्यो, मेन्टेनेन्स गर्नु पऱ्यो भने अरूलाई बोलाउने, थर्ड पार्टीलाई, अरूको कम्पनीको टेक्निसियनलाई बोलाउने नै हुँदैन। त्यही भएर हामीले यस्तो कुरा चाहिँ जान्नुपर्छ। अनि सफ्टवेयरको ट्रबल सुटिङहरू हेर्नुहोस्, कम्प्युटर पर्सनल कम्प्युटरको ट्रबल सुटिङहरू, मोबाइल डिभाइसको इस्युहरू, सबै कुरा पो रहेछ, सिक्नुपर्ने नै रहेछ भन्ने भएको होइन हो। हेर्नुहोस् त, एप्लिकेसन सेक्युरिटी सपोर्ट भनेपछि अलिक सेक्युरिटीको कुरा पनि सिकाउने रहेछ है यसले। के कुरा ध्यान दिनुपर्छ मोबाइलमा, कम्प्युटरमा सेक्युरिटीको कुरामा के ध्यान दिनुपर्छ? यो ह्याकिङ हो र, सेक्युरिटीको कोर्स हो र, होइन नि? भनेपछि यसले सबै कुरालाई उ गर्ने रहेछ। इभन सेक्युरिटीको मात्रै डिभाइसहरू हुन्छ नि, थम्बप्रिन्ट हुन्छ। अब यहाँ ए अब जस्तै यो मेरो माइक्रोसफ्ट सर्फेस प्रोमा तपाईँ फेसियल रिकग्निसन छ होइन, फेसियल पासवर्ड छ कि छैन, फेस अनलक, त्यो कुराहरू छ, अनि थम्बप्रिन्टहरू हुनसक्छ, त्यो भित्रको डिभाइसहरू कम्पोनेन्टहरू त जान्नु पऱ्यो नि हो, त्यो पनि सबै हार्डवेयरमा आउँछ। यो सबै कुरा चाहिँ यसले सिकाउँछ। अनि हेर्नु त कति राम्रो छ है, हार्डवेयर नेटवर्क ट्रबल सुटिङ हो, नेटवर्किङ डिभाइस ट्रबल सुटिङ गर्ने, उ गर्ने। अब सिधै केही डिभाइस चलेन भने कसरी यसलाई बनाउने भनेर डाइरेक्ट गएर तार सार चेक गर्ने भने होइन, यसको पनि ट्रबल सुटिङको एउटा फेज हुन्छ, सिक्वेन्स हुन्छ। तपाईँको प्रोग्रामिङमा कुनै सेक्सनले काम गरेन भने त्यहाँ एरर कोड दिन्छ नि, एरर कोड दिँदा त्यसलाई पढ्नु पऱ्यो, पढ्दाखेरि कुन सेक्सनमा कसरी के इस्यु आएको छ हेर्नु पऱ्यो नि, एउटा फ्लोमा जानु पऱ्यो, परेन सफ्टवेयर कसरी डेभलप भइरहेछ त्यो फ्लोमा जानु पऱ्यो, त्यसलाई अप्रोच भन्छ, ट्रबल सुटिङको अप्रोच भन्छ, त्यो अप्रोच फलो गर्नुपर्छ। कुनै बेला दुई मिनटमा सल्भ भयो, कुनै बेला दुई दिन लाग्यो भने त्यो बिर्सिरहेको हुन्छ क्या, त्यो फ्लोमा गयो भने त छुटेन नि, हुनसक्छ दुईचोटि तिनचोटि ढिलो ट्रबल सुट भयो होइन, तर त्यो फ्लोमा गयो भने चाहिँ टाइम एकदमै थोरै टाइममा राम्ररी ट्रबल सुट हुन्छ, इस्युहरू आइडेन्टिफाई गर्ने, फल्ट फाइन्डिङ गर्ने, फिक्स गर्ने कामहरू चाहिँ राम्ररी गर्न सकिन्छ। अब यता है हाम्रो सेक्युरिटीको कुराहरू हेर्नुहोस् है, आइडेन्टिफाई एन्ड प्रोटेक्ट एगेन्स्ट सेक्युरिटी भल्नरेबिलिटिज भनेको सेक्युरिटी विकनेससँग विकनेस कसरी आइडेन्टिफाई गर्ने, कसरी त्यसलाई फिक्स गर्ने होइन, कसरी प्रोटेक्ट गर्ने फर द डिभाइसेस होइन एन्ड देयर नेटवर्क कनेक्सन्स। भनेपछि अब तपाईँको जो चाहिँ सिसिटिभीहरूमा डाइरेक्ट बाई डिफल्ट लगइन हुन्छ, डिफल्ट एडमिन एडमिन हाल्यो, एडमिन हाल्यो, पासवर्ड एडमिन हाल्यो, ओ एक्सेस भयो सिसिटिभी। हामीले अहिले गुगलमा पनि टाइप गरेर हेरौँ भने हामी लाखौँ डिभाइस निकाल्न सक्छौँ, घरको पर्सनल रुमको, तपाईँको कम्पनीको, अनि कन्फरेन्स रुमहरूको होइन, बाहिर चाहिँ पुलिसको आफ्नो क्यामेराहरू भयो, अरू अरू क्यामेराहरू, रोडको हाइवेको क्यामेरा, अनि त्यो पम्पहरूको, पेट्रोल पम्पहरूको, त्यस्तोको क्यामेराहरू हामीले इजिली एक्सेस गर्न सकिन्छ। जस्तो सोडन भन्ने छ होइन, सोडन भनेको सर्चिङ छ नि त अनलाइनको, सोडन डट आइओ समथिङ भन्ने साइट छ, त्यहाँ गएर हेऱ्यो भने वर्ल्डको सबै अनलाइन डिभाइसहरू देखाइदिन्छ उसले, क्यामेरामा क्लिक गरेर नेपाल हाल्यो भने नेपालभरिको सबै क्यामेरा देखाइदिन्छ स्क्यान गरेर, त्यहाँ क्लिक गऱ्यो भने त बाई डिफल्ट लगइन हुन्छ, हामीले पो कम्प्युटरमा अलग अलग लगइन राख्छौँ। अब क्यामेरा त चलिहाल्छ के हामीलाई मतलब भनेर, त्यही मेरो आइपीबाट एक्सेस गर्ने भन्छ, बाहिरबाट एक्सेस गरिदिन्छ, इन्टरनेटबाट त कनेक्ट हुन्छ सबै होइन, अनि उनीहरूले अब त्यो आइपीमा स्क्यान गरेर हेर्छ बाहिरबाट, टुलहरू, टुलले स्क्यान गरेर हेर्दाखेरि क्यामेरा देखिन्छ, अनि क्यामेराको त्यो मोडल थाहा हुन्छ, जस्तै एक्सपी क्यामेरा डिफल्ट युज गर्ने पासवर्ड भनेर गुगलमा हाल्नु त ठ्याक्कै देखाइदिन्छ, अनि हिट गऱ्यो भने भइहाल्छ, आइहाल्छ। अथवा त्यो पासवर्ड पनि सिम्पली राख्यो भने, हामीले युजर नेम र पासवर्डको कलेक्सनले ब्रुट फोर्स एट्याक गऱ्यो भने, ठ्याक्क म्याच गऱ्यो भने त निक्लिहाल्यो, निक्लिन्छ निक्लिँदैन, हुनसक्छ अरू भल्नरेबिलिटिजहरू हुनसक्छ, त्यो क्यामेराको फ्रेमवेयरहरू भित्रको सफ्टवेयर अपडेट गरेन भने त ह्याकरहरूले डाइरेक्ट एक्सेस गर्न सक्छन् होइन, त्यस्तो कुरा पनि त जान्नु पऱ्यो नि त। त्यो एउटा हार्डवेयर सेक्युरिटीको बारेमा पनि यसमा चाहिँ धेरै कुराहरू अध्ययन हुन्छ। र अब यसमा हार्डवेयर मात्रै रहेछ त, सेक्युरिटीमा पनि हार्डवेयर रिलेटेड, अब तपाईँको अफिसको एक्सेस कन्ट्रोल सिस्टमहरू, एक्सेस गेट लक अनलक गर्ने सिस्टमहरू हुन्छ होइन, अफिसको तपाईँको एटेन्डेन्स सिस्टमहरू हुन्छ, त्यो थम्बप्रिन्ट नहानिकन, आई रेटिना स्क्यान नगरिकन अफिसै खुल्दैन, खुल्छ त,
खुल्दैन, इन्ट्री गर्नु पऱ्यो नि सुरुमा अफिसमा जाँदाखेरि। हामीले अफिसमा बाहिर काम गर्दाखेरि अब थम्पेन गर्नु पऱ्यो अनि आइरेटिना टक्क देखाउनु पऱ्यो, अर्को मान्छे ल्याएर मेरो काम गरिदिएर भयो त, मेरो सिस्टममा जाँदाखेरि मेरो थम्पेन हाल्नु पऱ्यो नि खुल्छ, ओटिपी हुन्छ, टोकन, सानो टोकन आउँछ, युजर नेम पासवर्ड हानेपछि पनि टोकन आउँछ, त्यो मलाई मात्रै त्यो एसाइन गरेको टोकन हुन्छ, त्यो टोकनमा एउटा टोकन आइडी आउँछ, त्यो हालेपछि मात्रै खुल्छ, होइन अनअथराइज एक्सेस हुन्छ त, हुँदैन। त्यही भएर यस्तो सेक्युरिटीको कुराहरू धेरै कुराहरू यसमा चाहिँ इन्क्लुड हुन्छ। मोबाइल डिभाइस त मभन्दा तपाईँहरू जान्ने हुनुहुन्छ, अलिक म कम बिजी हुने भएकोले मोबाइलमा मैले अलिक जान्दिनँ भनेर भनेको है। अनि अपरेटिङ सिस्टम एन्ड टेक्नोलोजिज हेर्नु त, अन्डरस्ट्यान्डिङ म्याक ओएस एप्पलको अपरेटिङ सिस्टमको बारेमा, लिनक्सको बारेमा, मोबाइल ओएसको बारेमा, यहाँ चाहिँ माइक्रोसफ्टको अलिक सुरुमै दिएको छ कि, किनभने संसारमा संसार चलाएकै माइक्रोसफ्टले हो नि त, जति क्र्याक गरे पनि चलिहाल्छ। अनि म्याक चाहिँ तपाईँको पेड हुन्छ है, म्याक भनेको युनिक्स हो, युनिक्स चाहिँ पेड हुन्छ, युनिक्सको ओएसलाई डाउनलोड गरेर कस्टमाइज गर्नु भने तपाईँलाई साइबर लले प्रब्लम हुन्छ, तर लिनक्स चाहिँ ओपन सोर्स हो, डाउनलोड गर्ने, कस्टमाइज गर्ने, सोर्स कोडहरू पाइन्छ त्यसको भित्रको सोर्स कोड, त्यसलाई डेभलप गर्ने, अनि जस्तै तपाईँ ब्याङ्कमा हुनुहुन्छ भने तपाईँ उबन्टु डाउनलोड गर्ने, उबन्टुको सोर्स कोड निकाल्ने, अनि उबन्टुलाई यस्तो तरिकाले मोडिफाई गर्ने, त्यो चाहिँ मैले मात्रै जानु के, पुरै कस्टमाइज गर्ने, सेक्युरिटी अब युजर नेम बस्ने, पासवर्ड बस्ने फाइलहरू अर्कै ठाउँमा राखिदिनु, युजर नेम पासवर्ड नर्मली भ्याट तपाईँको इटिसीभित्र पास डब्लुडीभित्र युजर नेमको इन्फर्मेसन हुन्छ, ह्याकरले त सिधै गरेर हेर्छ नि, त्यो यहाँ नराख्ने क्या, नेटवर्कमा राखिदिने कतै, अथवा अर्कै ड्राइभमा राखिदिने, त्यसलाई इन्क्रिप्ट गरेर राखिदिने, अनि त्यो उबन्टु त ह्याकरलाई दियो भने दुई चार दिन त उसले स्टडी गर्न लाग्छ नि, ह्याक गर्न सक्छ त, सक्दैन। त्यसरी ओपन सोर्सलाई चाहिँ कस्टमाइज गरेर आफ्नो कम्पनीको रिक्वायरमेन्ट अनुसार त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ इजी हुन्छ। ओपन सोर्स चाहिँ जुन हामीले लिनक्स भन्छौँ नि, हो लिनक्स ओपन सोर्स हो, त्यसलाई पे गर्नु पर्दैन, आफ्नो खुसीले जहिले डाउनलोड गरेर त्यसलाई कस्टमाइज गर्ने, मोडिफाई गर्ने, अनि बाँड्ने, डिस्ट्रिब्युट गर्ने, त्यो गर्न पाइन्छ, तर बेच्न चाहिँ पाइँदैन। ओपन सोर्स भन्ने चाहिँ फ्रिली एक्सेस गर्ने, फ्रिली सेयर गर्ने, र ओपन सोर्सको कन्सेप्ट चाहिँ कस्टमाइज गर्न मिल्छ, हो त्यो कन्सेप्ट छ। तर युनिक्समा चाहिँ यस्तो कुरा आउँछ क्या फेरि, होइन यस लेखेर काट्नुपर्छ, होइन पे गर्नुपर्छ, यो पेड हो। मोबाइल ओएस त अब सबै अलमोस्ट लिनक्स बेसमै बनेको हुन्छ, लिनक्स नै हो मोबाइलको सबै, यो तपाईँको एन्ड्रोइड चाहिँ स्पेसल्ली, अब एप्पलको म्याकको जुन एप्पलको प्रोडक्टहरू हुन्छ तिनीहरू सबै अब युनिक्समा बेस भएको हो, होइन, तर अहिले चाहिँ अब एन्ड्रोइडको चाहिँ सबै लिनक्समै आउँछ, त्यो ओपन सोर्समै आउँछ। अनि अपरेसनल प्रोसिड्युर्स भनेर भन्छ है, फलो बेस्ट प्र्याक्टिसेस फर सेफ्टी, सेक्युरिटीको कुरा गऱ्यो होइन, इन्भाइरोमेन्टल इम्प्याक्ट्स होइन, कस्तो त्यो सेफ्टी, त्यो डिभाइस इक्विपमेन्ट टेक्नोलोजीहरूले इन्भाइरोमेन्टमा कस्तो इम्प्याक्ट बनाउँछ होइन, के त्यसको इफेक्टहरू हुन्छ, त्यो सबै कुराको बारेमा डिटेल स्टडी हुन्छ। कम्युनिकेसन एन्ड प्रोफेसनलिजम भनेर भन्छ, यो अपरेसनल प्रोसिडर्स भनेको अब हार्डवेयर मात्रै भएर भयो त, त्यसको अपरेसनल कुराहरू पनि त जानु पऱ्यो नि, अलिकति म्यानेजमेन्ट सम्बन्धी कुराहरू, हार्डवेयरको बारेमा एसेट म्यानेजमेन्ट हुन्छ, अफिसमा एउटा म्यानेजरले के गर्छ, 500 मान्छे छ भने उसले चाहिँ अब अफिसको ओनरले के भन्नु, मलाई अफिसको एसेट चाहियो, आइटी एसेट, कति ऱ्याम छ, कुन सिस्टममा के छ, चोर्यो भने के जाने, तपाईँको काम हो कि होइन भन्छ नि म्यानेजरले, हो उसले त्यो डाटा बनाउनु पऱ्यो, अब ऱ्याम भन्ने जिन्दगीमा कहिले देखेको छैन, थामेको छैन, कसरी ऱ्यामको रेकर्ड राख्नु सक्छ, सक्छ त, टिम लिडर म्यानेजर भएपछि अफिसको जान्नु पऱ्यो नि, अफिस भनेको त्यही अब डेस्कटप प्रिन्टर मात्रै भएको होइन, त्यहाँ कति सेक्युरिटीको कुराहरू हुन्छ, कुन अपरेटिङ सिस्टममा कस्तो सफ्टवेयर हालेको हुन्छ, 5,000-10,000 डलर पर्ने सफ्टवेयर हुन्छ, त्यहाँभित्र टुलहरू हुन्छ, राख्नु पऱ्यो नि त डिटेल, राख्नु पऱ्यो पनि न, कुन सिस्टममा के छ, कस्तो हार्डवेयरहरू जोडिएको छ होइन, कति जिबी कति टिबी हार्डवेयरहरू छ, के छ, ऱ्याकहरू छ कि छैन, ठुल्ठुलो डाटा सेन्टरको आफ्नो आइटीको पुरै सिस्टमहरू हुन्छ होइन, सबै हार्ड डिस्कको ठुल्ठुलो सान स्टोरेज एरिया नेटवर्क हुन्छ, फाइबर अप्टिक लगेर सिधै जोडेको हुन्छ, हाम्रो कम्प्युटरको ड्राइभबाट अर्को ड्राइभमा कपी के हुन्छ र त्यो झन् त्योभन्दा फास्ट हुन्छ, टाढा टाढा बसेर, अब त्यो डेडिकेटेड हार्डवेयरको बारेमा, त्यो पार्ट्सहरूको बारेमा त जानु पऱ्यो नि, हो त्यसलाई अलिकति तपाईँको अपरेसनल प्रोसिडरहरू जानु पऱ्यो, अब एज अ म्यानेजमेन्टको मान्छेले हार्डवेयरको डिटेलहरू राख्ने, त्यसको सिटहरू लक सिटहरू राख्ने, त्यो आइडिया हुनु पऱ्यो नि त, त्यही भएर यहाँ प्रोफेसनलिजम भन्दैछ, यहाँ चाहिँ त्यस्तो कुराहरू अलिक थ्योरिटिकल हुन्छ है, आइटीमा पनि कता कता यहाँ है, कुन कुन कम्पनीले युज गर्दैछ हो, यो सर्टिफिकेसन गऱ्यो भने
यो कम्पनीले चाहिँ ओहो धेरै राम्रो ल यो स्ट्यान्डर्ड यो सर्टिफिकेसन गऱ्यो भने चाहिँ हाम्रो स्ट्यान्डर्ड पुरा हुन्छ भनेर रिकग्निसन हुन्छ नि रिकग्नाइज गरेको ल यो ठिक छ एकदम हामी मान्छौँ भनेर यहाँ हेर्नुहोस् तपाईँहरूले एचपी भन्दा नि खालि हार्डवेयर बनाउने सोच्नुहुन्छ होइन एचपीको सपोर्ट पनि छ एचपीले वर्ल्डको 50,000 लाख भन्दा पनि 3-4 लाख भन्दा पनि बढी सर्भरहरू हेर्छ एचपीको सपोर्ट सेन्टर हुन्छ सपोर्ट भनेको कल सेन्टर पनि हुन्छ त्यो पनि सपोर्ट हेर्छ त्यसपछि कलिङबाट सपोर्ट गर्ने चार्ट बनाएको हुन्छ भित्तामा इन्टरनेट चलेन भनेर लेखेको हुन्छ इन्टरनेट चलेन हजुर गाह्रो हो भन्छ अनि तार जोडेको छ छ बत्ती त्यहाँ राउटरमा हेर्नुहोस् त त्यहाँ 3 बत्ती छ कुन कुन छ यता एउटा छ यता लेफ्टमा हो पावरको भन्छु मनमा सोच्छ ल पावरको चलेको छ ओके अर्को बत्ती छ कि छैन बलेको छ अनि यतापट्टि इन्टरनेट लेखेको क्लिक क्लिक गरिरहेको छैन छ भनेपछि त छ भन्यो भने इन्टरनेट चलिरहेछ तपाईँको सिस्टममा हेर्नुहोस् सिस्टममा प्रब्लम छ भन्छ हो त्यो बत्ती बलेको छैन भने के गर्छ भने भित्तामा चार्ट हुन्छ कि कम्पनीको अगाडि उसको एउटा सफ्टवेयर हुन्छ खोज्ने डाटा बेस इन्टरनेट नेटवर्क ठ्याङ्गै इन्टर हान्दाखेरि सर ट्रबल सुटिङ बिस्तारै देखाउँछ यो हेर्नुहोस् त भन्छ यता फोनमा दिइरहेछ अब हामी कस्टमर खतरा रहेछ उसले त भनेर सुन्छौँ उसले अब डाटा हेर्छ कि उसले ट्रबल सुटिङको डाटा हेरेर यस्तो गर्नुहोस् ठिक छ भनेर भन्छ त्यो सबैभन्दा पनि सल्भ भएन भने गाह्रो बनाइसक्यो आउनु नआउनु भनेर सिनियरलाई बोलाउँछ बोलाउँदैन हो अथवा अब सिनियरले पनि सल्भ गरेन भने यो ट्रबल सुटिङको फेज कम्प्लिट भयो भनेर खुसी त भन्छ होला ट्रबल सुटिङ गर्ने मान्छेलाई फोनमा उसले त सपोर्ट दिइरहेको हुन्छ टिमवर्क हुन्छ त्यहाँ सबै गराएको छ भएन नि भन्छ अहिलेसम्म पनि ल तपाईँको कुन हो लोकेसन भन्नुहोस् त ल मैले टिपेँ भोलि तपाईँलाई हार्डवेयरको मान्छे पठाइदिन्छु होइन भन्छ भन्दैन हो त्यो एउटा सिक्वेन्स छ कि छैन हो त्यसरी काम हुन्छ जिन्दगीमा हार्डवेयर नछुको मान्छेले सपोर्ट सेन्टरमा काम गर्छ हुन त्यो अलि लाज हुनुपर्ने कुरा हो ठुल्ठुलो कन्ट्रीमा पनि हामीले त्यसरी देखेको छ तर उसले त्यो एउटा ट्रबल सुटिङको अप्रोच त छ नि उसले डाटा बेसी हेरेर भने पनि चेकलिस्ट हेरेरै भने पनि एउटा अप्रोच त छ नि कसरी ट्रबल सुटिङ गरिन्छ भन्ने कुरा त्यो भएर एउटा त्यस्तो खालको अन्धधुन्ध चाहिँ हुँदैन ए प्लस गरेको मान्छे भनेर भन्न खोजेकै मैले बिजर गर्न खोजेको होइन कसैको किनभने यस्तो कुराहरू सुन्दा धेरै तनाव पनि हुन्छ क्या मान्छेलाई किनभने त्यस्तै सपोर्ट सेन्टरहरू धेरै चलिरहन्छन् अब यहाँ अब एमआईको सपोर्ट सेन्टर होला डेलको होला एचपीको होला होइन आफ्नो सर्भरहरूको होला होइन अनि कुरा चाहिँ पैसो भन्छ नि होइन बुढाबुढीले होइन मिठो भाषामा ओ हेर्नु पऱ्यो सपोर्ट स्पेसलिस्टले कति स्यालेरी पाउँछ त यो एक दिनको घन्टाको होइन वर्षको हुन्छ इयरली हुन्छ एन्युअली भन्छ वर्षकै हुन्छ स्यालेरी चाहिँ महिनामा पाउनुहुन्छ चिन्ता नगर्नुहोस् होइन ती 3 महिनामा कतिले प्रोजेक्ट इन भएपछि दिन्छ होइन त्यो कम्पनीको आफ्नो रुल हुन्छ नर्मली मन्थली नै दिन्छ अनि कम्पनीमा जोइन गरेपछि क्रेडिट कार्ड दिइहाल्छ यति स्यालेरी छ भनेर कम्पनीको 2 महिना 3 महिनाको स्यालेरी सिट दिएपछि अनि आफै आउँछ क्रेडिट कार्ड बनाउने कम्पनीको आफ्नै हुन्छ कि हाम्रो सबै इम्प्लोइको यो कम्पनीमा क्रेडिट कार्ड बनाउने भनेर अलरेडी एग्रिमेन्ट भएको हुन्छ मन्थली 50,000 कमाउनुहुन्छ भने 1.5 लाखको क्रेडिट कार्ड दिन्छ स्वाइप गर्ने 1.5 लाख निक्लिन्छ स्वाइप गरेपछि 3-4 महिनामा तिरे भयो 2 क्रेडिट कार्डले हुने एउटा स्वाइप गर्यो अनि 3 महिनामा तिर्नुपर्छ नि अर्को स्वाइप गऱ्यो यता तिर्दियो भने होइन फेसिलिटीहरू दिन्छ नि त यस्तो हुन्छ भन्नाले इजी हुन्छ कम्पनीमा भन्न खोजेको मैले सपोर्ट स्पेसलिस्टको स्यालेरी यति हुन्छ गुना गरौँ है त्यो पछाडि स्टार लागेको छ है अलिकति अलिक जुम गर्नुपर्छ क्या हो भाइ बहिनीहरू पैसाको कुरा चाहिँ अलिक नदेख्ने कि यहाँ स्टार लागेको छ नि हेर्नु त त्यहाँ अब गुना गरौँ कति हुन्छ गुना गर्दा गर्दै बढ्न सक्छ है नेपाली त भाउ एकदमै गइरहेछ डलरको रेट हेर्नु फिल्ड सर्भिस टेक्निसियन यहाँ हेर्नु बाहिरको स्यालेरी हो होइन भने त्यतिकै गफ लेख्छ यो कम्पनीले यहाँ यति ठुलो भेन्डरले अनि यी टायर 1 टायर 2 हुन्छ भनेको चाहिँ तपाईँको लेभल हो कि L1 L2 भनेर लेभल हुन्छ यो चाहिँ अलिकति हार्डवेयरमा अलिक हुन्छ नि सिनियर टाइपको उनीहरूले चाहिँ गर्ने हेर्नुहोस् कुरा बुझिँदै छ जस्तो लाग्यो मलाई है यहाँ यस्तो पनि छ एक्जामको लागि तपाईँले ऊ पनि गर्न सक्नुहुन्छ अनि एक्जाम कोड 2 हुन्छ
एकेडेमिक कस्टमर्स आर यूज द सेम कोर्स भन्छ कलेजले पनि पढाउँछ बाहिरको युनिभर्सिटीले ठ्याक्कै यही कोर्स पढाउँछ प्रिन्ट गरेर र स्टुडेन्टको लागि सर्टेन डिस्काउन्ट दिन्छ यिनीहरूले एक्जाममा अलिक ठुलो बनाउनु भन्नुपर्छ नि मैले देखेँ भनेर म छुपोको लागिरहेको छ है ठुलो बनाएर हेर्नु पऱ्यो नि कि एकाडेमिक कस्टमरले पनि एकाडेमिक कस्टमर भने कलेज युनिभर्सिटीले पनि यो कोर्स पढाउँदो रहेछ फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरमा होइन बाहिरको युनिभर्सिटीतिर पढाउँदो रहेछ अब यो चाहिँ नयाँ हो है 2019 सुरु हुन्छ यो यसको म पनि सपोर्ट गरौँला के हुन्छ मसँग मेटेरियल म सेयर गरिदिन्छु अनि लन्च डेट हेर्नुहोस् यसमा भएको रहेछ यो चाहिँ 901-902 चाहिँ अहिले चलिरहेको रहेछ सर्टिफिकेसन होइन अनि अब नयाँ आउने चाहिँ कहिले हो 2019 जनवरी 15 यो एक्जाम कोड आउने रहेछ हो कि होइन 220 1001 र 220 1002 त्यहाँ यो जनवरी पछाडि कोही बाहिर जाने छ भने हार्डवेयर नेटवर्किङमा जानु काम गर्न नेटवर्किङ फिल्डमा पनि काम गर्न जानुपर्ने छ भने म सिसिएनएकै जागिर पाउनुपर्छ भनेर ट्याक्कसँगले बसेर भयो त भएन नि हार्डवेयरको पनि गरेर जानु पऱ्यो बाहिर जानु परेन अब्रोड जानु परेन पऱ्यो परेन हो कुनै विदेशी कम्पनीहरू राम्रो कम्पनी छ भने हार्डवेयरको पनि गरेर बस्नु पऱ्यो आफूसँग पैसा छ भने सबै गर्ने छैन भने जुनमा स्पेसलाइजेसन जुन चाहिँ ठुलो खालको सर्टिफिकेसन छ टप लेभलको त्यो गर्ने अनि पछि इन्कमहरू गरिसके पछाडि सानो सानो सबै गरिदिने अथवा त्यहाँदेखि अपग्रेड गर्ने जुन हिजोको हाम्रो फ्लो भनेको थियौँ हामीले सर्टिफिकेसनको फ्लोहरूमा गरिहाल्नुपर्छ भन्ने होइन कलेजको स्टुडेन्टले कतिबेला तपाईँलाई जब चाहिन्छ जब गर्नको लागि त क्यापेबल हुनु पऱ्यो टाइम चाहियो नि त आफ्नो टाइम म्यानेजमेन्ट हुनु पऱ्यो त्यो हुन्छ भने कुनै एउटा गरेर सर्टिफिकेसन गरेर जानुभयो भने भ्यालु हुन्छ सर्टिफिकेसन नगरिकन इन्टरभ्यू दिएर इन्टरभ्यू क्र्याक गर्ने मलाई यस्तो सर्टिफिकेसन चाहियो भन्दा पनि 10-15 दिनभित्रमा 5 दिनभित्रमा आजको आजै चाहिँ हुँदैन आजको भोलि चाहिँ एक्जाम जुन पनि एक्जाम सेन्टरमा जाने पेमेन्ट गर्ने भोलिपल्ट एक्जाम दिने एक्जाम डिस्क्रिप्सन 220-901 हेर्नु त पिसी हार्डवेयरको कुराहरू हुन्छ पेरिफेरल्स भनेको के हो इनपुट आउटपुट डिभाइस हो कि होइन हो यसको बारेमा स्टडी हुन्छ मोबाइल डिभाइस हार्डवेयरको बारेमा नेटवर्किङ ट्रबल सुटिङ हार्डवेयर एन्ड नेटवर्क कनेक्टिभिटी इस्युको बारेमा पढाइ हुन्छ कुन एक्जाम कोडमा 901 220-901 220-901 त्यो हुन्छ अलिक हार्डवेयरतिर गयो है यो चाहिँ र अर्को 220-902 के हुन्छ अर्को अर्को बुकमा अर्को एक्जाम कोडमा कन्फिगरिङ इन्स्टलिङ अपरेटिङ सिस्टम छ कि छैन अपरेटिङ सिस्टम इन्क्लुडिङ विन्डोज आइओएस एन्ड्रोइड एप्पल ओएस ओएसएक्स भनेको एप्पलको एन्ड लिनक्स अल्सो इट अल्सो एड्रेसेस द सेक्युरिटी फन्डामेन्टल अलिक सफ्टवेयर अपरेटिङ सिस्टम ड्राइभरहरू इन्स्टल गर्ने ओएसहरू इन्स्टल गर्ने कन्फिगर गर्ने त्यसको सेक्युरिटी हेर्ने होइन सेक्युरिटीहरू म्यानेज गर्ने यस्तो सबै कुराको बारेमा चाहिँ स्टडी हुन्छ भनेपछि 901 के भयो हार्डवेयरको बारेमा भयो 902 ओएस र सफ्टवेयरको बारेमा भयो र सेक्युरिटीको बारेमा पनि भयो यस्तो कुराहरू हुन्छ अनि अब एकछिनमा हामी ग्याप गर्छौँ 10 मिनट यो सकेपछि अलिकति अनि नयाँ जुन अपडेट हुँदैछ 2019 नेपालकै यो चाहिँ ऐतिहासिक भिडियो हुन्छ है ए प्लसको अपडेटको बारेमा हामी भन्दैछौँ यस्तो हुँदैछ वर्ल्डमा अपडेट भनेर अनि अब यसमा यहाँ 901 थियो 90 यहाँ एउटामा 901 थियो एउटामा 902 थियो कि थिएन 901 हार्डवेयर रिलेटेड हुन्थ्यो सबै डाइरेक्टली बुझ्दाखेरि हार्डवेयर रिलेटेड भनेर बुझ्नु पऱ्यो अनि 902 ओएस कन्फिग्रेसन ट्रबल सुटिङ र सेक्युरिटी रिलेटेड भनेर बुझ्नु पऱ्यो है अनि यति पनि जानेको हुँदैन मान्छेले यति पनि जानेको हुँदैन हार्डवेयर गर्ने नेपालको सबै मान्छेलाई राख्यो भने सायदै 4-5 जनालाई पनि यो कुरा थाहा होला होइन कि आफ्नै इन्स्टिट्युटले जे भन्छ वर्ल्डमा त्यही चलेको हुन्छ कि त्यस्तो हुन्छ नेपाली मान्छेले जो काउन्सिलिङमा जे गर्यो त्यही चलेको हुन्छ भनेर विश्वास गर्छ हेर्नु पऱ्यो नि गुगल छ सबै कुरा छ चाहिएको फिल्म चाहिँ 20 दिन खोजेर हेर्ने गीत चाहिँ डाउनलोड गरेर चोरी चोरी हेर्ने अनि यस्तो कुरा चाहिँ हेर्नु हेर्ने हाम्रो त बानी हाम्रो खराब हो नि बानी हो कि होइन त्यही भएर हेर्नु पऱ्यो अपडेटहरू ए अब अर्को हेर्नु त 220 जस्ताको त्यस्तै रहेछ ल 220 जस्ताको त्यस्तै छ 1001 र के रहेछ
हजार दुई छ कति राम्रो हो, म त धन्यवाद दिएँ कम्सियाईलाई। 901 र 902 चेन्ज भएर के भएछ त, हजार एक र हजार दुई यादै गर्नु नपर्ने, कति सजिलो नाम राखेछ, एक्जाम कोड हो यो, कोर 1 र कोर 2 भनेर राखेछ होइन। अब यसमा सबै नयाँ अपरेटिङ सिस्टमहरू आइसक्यो, आफै सोच्नु न त्यो 901 902 भयो त, 901 के हार्डवेयर आइसक्यो भन्नु त, हामीले लिस्ट बनायो भने 2-4 पेज हुन्छ, कति नयाँ अपरेटिङ सिस्टमहरू आइसक्यो, हाम्रो एन्ड्रोइडको कर्नलहरू कति अगाडि पुगिसक्यो, ओएसको कर्नलहरू भित्रको ओएसको कोर फाइल सिस्टमहरू होइन, नयाँ नयाँ ओएसहरू आइसक्यो, 2019 आइसक्यो विन्डोज सर्भर, कतिलाई 2019 पनि आयो र 12 पो म त गर्दै थिएँ त, अलिक सक्दो आँटेको थिएँ मैले प्र्याक्टिस भएर भन्छ मान्छेहरू, प्रोफेसनल मान्छेहरू भन्छ कि भन्दैन, इन्डस्ट्रीमा 12 चलेको छ 19 पनि आएर भन्छ। अब माइक्रोसफ्टले बिस्तारै पुरानो सर्भरहरूको पुरानो ओएसको एक्सपायरी गरिदिन्छ, अनि हामी चाहिँ त्यही ओएसहरू एटिएम मेसिनहरूमा त्यस्तै उयोहरूमा सेक्युरिटी सिस्टमहरूमा सबै सर्भरहरूमा त्यो पुरानो पुरानो ओएसहरू अपरेटिङ सिस्टमहरू युज गरेर बसिरहेको छ, कहाँ पुगिसक्यो संसार, कस्तो फेसिलिटी छ, यो जानेपछि त इम्प्लोइले जानेपछि त कम्पनीमा इन्ट्रोड्युस गर्न सक्छ कि म्यानेजरले गर्छ यो सबै, आइटीको सर्टिफिकेसन गर्दैन नि, हो यो इम्प्लोइले नै गर्ने हो, हामी इन्जिनियरहरूले नै गर्ने हो। अनि 220,001 छ, इट कभर्स मोबाइल डिभाइस नेटवर्किङ टेक्नोलोजी हार्डवेयर भर्चुअलाइजेसन क्लाउड कम्प्युटिङ एन्ड नेटवर्क ट्रबल सुटिङ, ल भर्चुअलाइजेसन क्लाउड कम्प्युटिङ पनि आएछ भनेपछि हामीले केही कुरा मिस गरेको रहेछौँ है, पुरानो पुरानो कम्सिया पढ्ने मान्छेले, कम्सियाको ए प्लस पढ्ने मान्छेले यो चाहिँ अपग्रेड गर्नु पर्ने रहेछ। अघि हाम्रो जुन हार्डवेयर थियो नि माइन्डमा, हामी हाम्रो त्यो हार्डवेयर भन्ने कन्सेप्ट चाहिँ 901 सोच्थ्यो नि, हामी गल्ती भयौँ है, नयाँ सर्टिफिकेसनमा धेरै चेन्ज भइसकेको छ, हो कि होइन, हो त्यो कुरा बुझ्नु पऱ्यो। अनि अब यसमा 1002 के रहेछ, यता 902 हाम्रो ओएस सम्बन्धी यस्तो एन्ड्रोइड अपरेटिङ सिस्टम इन्स्टलेसन कन्फिग्रेसन अनि ट्रबल सुटिङको कुराहरू थियो होइन। अब यहाँ के छ त, अपरेटिङ सिस्टम होइन, इन्स्टलेसन कन्फिग्रेसन अब अपरेटिङ सिस्टम, एक्सपान्डेड सेक्युरिटी भनेको अलिक एकदम हाई लेभलको सेक्युरिटी आयो नयाँ। अब क्लाउडको कुरा गर्दा क्लाउडको पनि सेक्युरिटी गर्नु पऱ्यो, आइओटी आएपछि आइओटीको सेक्युरिटी पनि पढाउनु पऱ्यो, परेन त्यसको कन्फिग्रेसन होइन, त्यस्तो डिभाइसहरू नयाँ नयाँ टेक्नोलोजीको त्यो सबै पढाउने, अनि अपरेसनल प्रोसिडरहरू त्यसको अलि म्यानेजमेन्टको कुराहरू मेन्टेनेन्सको कुराहरू पनि गर्नु पऱ्यो। कतिवटा क्वेसन आउँछ भन्दा 90 मात्रै, ल यति मात्रै क्वेसन आउँछ, मल्टिपल चोइस यो पनि ठिक छ यो पनि ठिक छ भनेर टिक लाउने हो, सबै ठिक पनि हुनसक्छ होइन, एउटा पनि ठिक नहुन पनि सक्छ, यसो हेर्दा चाहिँ सबैमा लाउँ जस्तो हुन्छ क्या टिक चाहिँ, त्यस्तो खालको हुन्छ, त्यही भएर राम्ररी स्टडी गर्नुपर्छ, 2-3 बुकहरू स्टडी गऱ्यो भने राम्ररी गर्न सक्नुहुन्छ। अब मनिटर र यता तपाईँको डेस्कटप दियो भने त अब तारले जोड्नु पऱ्यो नि त, भिजिए केबलले जोड्नु पऱ्यो नि, माउसको केबल उठाएर हालेर भयो त, भएन नि त्यो, त्यस्तो सिमुलेसन हुन्छ, ड्र्याग एन्ड ड्रप गर्नु पऱ्यो कि, हो त्यस्तो खालको हुन्छ, हार्डवेयर चाहिँ त्यहाँ हार्डवेयरको गर्ने हुँदैन, डाइरेक्टली सिमुलेसन टाइपको हुन्छ, एउटा कन्सेप्चुअल ऊ चाहिँ मान्छेलाई टेस्टिङ गर्छ। 90 कति सजिलो, यस्तो एक्जामको म दिनमै 10 दिने होइन, सिसिआईको एक्जाम कति आवर हुन्छ, सिसिआईको 8 5 त वासरुम जानु पऱ्यो मैले, कन्टिन्यू नि, त्यत्रो डलरको एक्जाम बिहान 8:30 छिरेको 5 नि छोरो त, सो यसो गर्दै उँदै उँदै निक्लिनु पर्ने, कति गाह्रो हुन्छ 8 एक्जाम, अनि 8 एक्जाम गर्नको लागि कति 100 पेज कमान्ड होला भन्नुहोस् त, स्क्रल पनि निकै भएर गर्नुपर्छ, अनि त्यसको लागि कति तयारी गर्नुपर्छ, मिनिमम 2 गर्नु पऱ्यो एक्जामको लागि, अनि एक्जामको क्वेसनहरूलाई सल्भ गर्नको लागि त्यो टेक्नोलोजी कति बुझ्नु पऱ्यो, तयारी चाहियो नि, हो त्यही हो, अनि त भ्यालु हुन्छ त, अझै छिट्टै एक्सपायर भयो त्यस कति राम्रो, पैसा पनि धेरै पाइन्छ, भ्यालु पनि धेरै हुन्छ, सबैले गऱ्यो भने त भ्यालु हुँदैन नि त, हुन्छ त हुँदैन, त्यही त्यस्तै कुरा नै खोजेर गर्नुपर्छ, कम्प्लेक्स कुराहरू 90 मात्रै हुन्छ है, मैले नडराउनु भनेर मैले एक्जाम्पल दिन खोजेँ, किनभने कतिपय कुराहरू यसरी लिङ्क गऱ्यो भने राम्ररी आइडिया हुन्छ। हो के हो यसमा त, अलि अनसेलन $900 पो भन्दैछ त, मलाई त डर पो लाग्यो त, यसको चाहिँ अहिले आएको छैन, अब भन्छ यिनीहरूले, त्यही भएर एक्जाम दिइहाल्नुपर्छ भन्ने छैन, काहीँ मलाई ए प्लस सर्टिफाइड चाहियो भनेपछि आँखा चिम्लेर एक्जाम दिन्छु, तर इन्टरभ्यू दिनुभन्दा अगाडि एक्जाम दिने होइन, हेर्ने सिबीमा हेर्ने कि स्किल के मागेको छ,
सर्टिफाइड हुनुपर्छ भनेर भन्यो भने फोन गर्ने, सर्टिफाइड चाहिन्छ, म त 7 दिन पछाडि एक्जाम दिँदैछु त भनेर भन्यो, दिनु पऱ्यो नि, पक्का दिनुहुन्छ अन्त स्योर, इन्टरभ्यू दिनुहोस्, इन्टरभ्यूमा क्वेसन सोध्छ, पास भयो नि तपाईँको सर्टिफिकेसन भएन भने लिँदै लिँदिनँ भन्छ नि, तपाईँ पास हुनुभयो सर्टिफिकेसन चाहिन्छ भने किन भन्दाखेरि हामीले हिजो एन्सर दिउँ कि दिनौँ भिडियोमा, त्यो सर्टिफिकेसन मसँग यति सर्टिफाइड मान्छे छ भनेर उसले टेन्डर लिन्छ नि, अनि उसले कम्पनीले पनि उसको लागि सर्टिफिकेसन चाहिएको हो र क्लाइन्टले देखाउनु पऱ्यो मसँग यति एक्सपर्ट छ भनेर त भन्नु पऱ्यो, कामै नदिने, मेरोमा बी सकेको छ, एमई सकेको छ, मेरोमा त 95 ल्याएको छ एउटाले, अरूले 5 जनाले 99 ल्याएको छ भनेर हुन्छ, के आउँछ भन्दा फोटो कपीमा भएको सबै आउँछ भन्छ, टेक्स्ट बुकमा भएको सबै आउँछ भन्छ, टेक्नोलोजी आउँछ भन्छ कसैले भन्दैन भने सबै आउटडेटेडहरू हुन्छ टेक्नोलोजी, यसरी हेर्नु त वर्षमा अहिले 901 902 भनेर मख पर कति मान्छेले भिडियोहरू किनेर पढिरहेको छ अनलाइन, अब अर्को 1000 भनेर 1002 आइसक्यो, उनीहरूलाई रोकेर बस्छ त, हामीले 3G तपाईँलाई दियो भने रिस उठ्दैन 2G को नेट चलाउनु दियो भने, 5G चाहिएन अब हो, त्यसरी अब डिभाइसको लागि 5G को कति टेक्नोलोजीहरू छ त्यो पनि बढ्यो नि, त्यसको बारेमा पढ्नु पऱ्यो, तर अपडेट हुँदाखेरि चाहिँ एउटा दुइटा टपिकहरू थपिन्छ, एकदम इन्ट्रेस्टिङ हुन्छ, धेरै राम्रो है, के भन्छ एक्सपिरियन्स 9 महिना 12 महिनाको लागि होइन एक्सपिरियन्स हुनुपर्छ भन्छ, यो पनि तपाईँको अन्डरस्ट्यान्डिङ हो, डराउनु पर्दैन, बुझ्नुभयो नि, अनि तपाईँको मदरबोर्ड बिग्रियो भने भित्रको चिप बनाउनु थाल्नुभयो भने जिन्दगी बित्छ, चिपै पाइँदैन, सबै रोबोटले बनाउँछ, अहिले प्रिन्टेड बोर्डहरू आउँछ, त्यसको भित्रको त्यो खोता नै मिल्दैन सर्किट, प्रिन्टेड आउँछ कागजमा, त्यो हाम्रो धर्का कोरे जस्तै प्रिन्टेड आउँछ कि, पुरै लेयर बाई लेयर हुन्छ, त्यहाँ तपाईँले अलिकति त्यो एउटा स्क्रुले यसो छुनु भयो भने सबै ड्यामेज हुन्छ सर्किट, भनेपछि यस्तो कम्प्लेक्सिटी बनाइदिइसक्यो, खालि कुन ब्लक बिग्रेको छ, तपाईँको त ट्रबल सुटिङ गर्ने कार्ड हुन्छ, पोस्ट कार्ड हुन्छ, पावर अन सेल्फ टेस्ट भन्छ, पिओएस टु पोस्ट कार्ड हुन्छ, त्यो पोस्ट कार्ड चाहिँ एउटा स्लटमा हालेर ऱ्यामहरू हाल्ने जस्तै स्लटमा हालेर अनि तपाईँले सिस्टम अन गर्नु भने पिलिक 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 डिजिटल घडी जस्तै नम्बर आउँछ, कुन नम्बर आउँदाखेरि कुन सेक्सन बिग्रेको छ त्यहाँ फल्ट छ भनेर हो त्यो यस्तो बुकहरूमा पढ्नु पऱ्यो, ऱ्याम बिग्रेको छ भने ट्याक्क त्यो ऱ्यामको कुन नम्बर आयो अब होइन कति नम्बर त्यहाँ डिस्प्ले भयो, यसो हेर्दा त्यो नम्बर स्टेबल भएर डिस्प्ले भयो भने ए ऱ्याम बिग्रेको छ भनेर थाहा पाउनु पऱ्यो, अब त्यहाँनिर लेन्स लगाएर त्यो घडी बनाउने मान्छेले यस्तो हेरेर हुन्छ हुँदैन नि, त्यत्रो सर्किट हुन्छ कम्प्लेक्स, त्यसलाई त सब अब त्यो भित्र सबै नयाँ अब प्रोग्रामिङ जस्तो हुन्छ, भित्र चिपमा पनि पुरै प्रोग्राम गरेको हुन्छ होइन, त्यसको लागि त त्यो डिटेक्सन गर्ने चाहियो नि त डिभाइसहरू ट्रबल सुटिङ गर्ने हो, त्यस्तो पोस्ट कार्ड लाउने लाएर डिभाइस अन गर्दाखेरि कुन सेक्सन बिग्रेको छ त्यसले भनिदिन्छ, तर सेक्सन त जानु पऱ्यो नि त, ब्लक त जानु पऱ्यो, यतिमा नर्थ ब्रिज हुन्छ, यति साउथ ब्रिज हुन्छ मदरबोर्डमा, यो बायसको चिप हो, बायसको चिप ड्यामेज हो भनेर त त्यहाँ पोस्ट कार्डमा नम्बर त देखाउँछ, सानो स्लटमा ऱ्याम जस्तै हाल्ने हुन्छ, यत्रो डिस्प्ले भएको हुन्छ हाल्ने हुन्छ, ठ्याक्क हाल्यो भने अनि त्यो म बुक दिन्छु तपाईँहरूलाई स्पेसल, त्यसमा हेरेपछि सबै बुझ्नु, त्यो नम्बर डिस्प्ले गरेपछि यो सेक्सन बिग्रियो ल यो चेन्ज गर्नुहोस् भनेर चिप लेभलको मान्छेलाई दिने, हाम्रो काम होइन रिपेयरिङ गर्ने, हाम्रो फल्ट फाइन्डिङ गर्ने दिने हो, चिप लेभलको मान्छेले फेरि यस्तो केही जान्दैन, ओएस ओएस केही हाल्न जान्दैन, उसले चाहिँ भित्र पोट्याउनु मात्रै काम गर्छ, सोल्डरिङ गर्ने, चिपहरू रिप्लेस गर्ने हाल्ने, भएन भने बनिँदैन भन्छ होइन, नयाँ फेर्नुपर्छ भन्छ, यति सेक्सन बिग्रेको छ यो बनाउन सकिँदैन, चिप पाइँदैन, यसको यति चाहिँ नयाँ चिपै किनेर हाल्नुपर्छ, यो उडेको छ सेक्सन भनेर भनिदिनु पऱ्यो नि उसले हो, त्यही भएर यसरी टिमवर्क हुन्छ, हामीले फल फाइन्डिङ गर्ने हो, त्यही जागिर मात्रै दैनिक गर्दाखेरि फेरि म त सिसिएन गर्ने सोध्छ, पुरै यस्तो कार्ड लेभलको हार्डवेयरको पढेर के गर्ने भनेर नसोच्नु होला, भनेको एउटा हल्का आइडिया चाहिँ हुनु पऱ्यो, त्यस्तो कम्पनीमा नेटवर्किङको काम पाउनु भयो त्यो पनि गर भनेर भन्यो भने के गर्ने, कुरा त यता छ नि, पायो भने त गर्नु पऱ्यो, ए प्लस भनेको त यो पो रहेछ पढिएन पहिले भन्ने हुन्छ कि हुँदैन, हो त्यही भएर एउटा फ्लो चाहिँ सर्फेसले पढ्यो भने आइटी पढ्ने स्टुडेन्टले 4-5 दिनमा यसलाई राम्ररी कभर गर्छ, ल्याङ्ग्वेज त अब हामी सबै यो ल्याङ्ग्वेज हामी मनै पर्दैन, आफ्नै ल्याङ्ग्वेजमा पढ्न सक्छौँ होइन, टेक्नोलोजीको ल्याङ्ग्वेज हुन्छ त हुँदैन भने चाहिँ सकि गर्ने कुरा, तर नेपालमा चाहिँ हुन्छ है, इङ्ग्लिस नजानेको मान्छेलाई कम्प्युटरै आउँदैन जति खतरा भए पनि होइन, अब त यस्तो पनि हुने बेला आउँछ इङ्ग्लिस नजानेको मान्छेले रुख चढेकै हुँदैन भनेर भन्दा पनि बेला आउँदैन मान्छेले, हाम्रो कस्तो ट्रेडिसन भइसकेको छ होइन, त्यो स्किल भएपछि हामीले मान्नुपर्छ, कम्युनिकेसन भनेको त इङ्ग्लिस जे भए पनि र बोल्ने त हो नि, चाइनिजहरूले इङ्ग्लिस जाने हुन्छ
र चाइनिजलाई नमान्ने को छ संसारमा? जापानिजलाई, कोरियनलाई, होइन? त्यही भएर स्किलमा हामीले ध्यान दिनुभयो भन्न खोजेको, इङ्ग्लिसै नजान्ने मान्छेले पनि यो टेक्नोलोजी सिकेर कुनै पनि सर्टिफिकेसन सिकेर राम्रै जागिर खान सक्छ। त्यहाँ चाहिँ गोरा जस्तो टटफट हुनुपर्छ भन्ने छैन क्या, अमेरिकनहरू जस्तो फरेनरहरू जस्तो स्मार्ट हुनुपर्छ भन्ने छैन, जसले पनि गर्न सक्छ। त्यसमा र बेसिक बाह्र क्लास पास गरेको स्टुडेन्टले पनि स्टडी गरेर प्र्याक्टिस गरेर त्यो लेभलमा पुग्न सक्छ। एक्जाम कति डलर लाग्छ क्यालकुलेट गरौँ त तुरुन्तै, अहिले कहिले चाहियो अर्को, अघि स्यालेरीको चाहिँ गर्ने मनमा नै अनि यो चाहिँ नगर्ने लो निकालौँ। कति भयो एउटा एक्जामलाई? भनेपछि दुईवटा एक्जाम छ कि छैन? 219 × 2 हो, 25,000 भनौँ न, होइन? त्यही बेला 50,000 लाग्छ दुईवटा सर्टिफिकेसन गर्नलाई। भनेपछि यो सर्टिफिकेसन गरेको प्राइस कम्पनीले फिर्ता दिन्छ? यदि कम्पनीले मलाई ए प्लस सर्टिफिकेट चाहियो भनेर भन्छ भने ए प्लसको नलेज भन्छ के, भनेपछि नलेज भनेपछि सर्टिफिकेट चाहिन्छ त, स्टडी गरेको हुनु पऱ्यो होइन, आफूले सेल्फ स्टडी गरे पनि पुग्यो पुगेन हो त्यो कुरा छ। के चाहिँ के छ भन्ने कुराहरू छ हेर्नुहोस् है यहाँ। ए अब कम सिआएको ए प्लस चाहिँ किन खतरा छ भनेर देखाउँदैछ क्या यहाँ, होइन? जुन पऱ्यो त्यही खतरा भन्छ आफ्नो भेन्डरले, होइन? तर हामीलाई चाहिने चाहिने कुरा अब नेटवर्किङको कुरा यो यसमा पढेर भयो त, सिसिएन पढ्नुहुन्छ भने हल्का हेरे भयो, नेटवर्किङको कुरा यहाँ हेरेर भयो त, सिसिएन आफैमा खतरा छ होइन, सिसिएन कुरा हेर्ने, अथवा नेटवर्किङको कुरा एन प्लस पढ्नु, नेटवर्किङको मात्रै हुन्छ बेसिक सबै, यहाँ हार्डवेयरको मात्रै ओएसको अपरेटिङ सिस्टमको कुराहरू अरू सबै बेसिक कुरा पढ्ने, र नेटवर्किङको कुरा आउँछ भने केही जान्दै नजानेको मान्छे छ भने नेटवर्किङको चाहिँ वाट इज नेटवर्क टोपोलोजी हेर्नु पनि थाहा छैन भने चाहिँ यो ए प्लसको नेटवर्क पनि पढ्नु राम्रो हो। बेसिक टोपोलोजी टाइप अफ नेटवर्क ल्यान्ड वाइनहरू अलिअलि थाहा छ भने एकदम फाउन्डेसन लेभलको चाहिँ एकदम त्यो हाम्रो स्कुलिङको 5 क्लासमा पढ्ने कुरा पनि कम्प्युटर साइन्सको थाहा छ भने चाहिँ एन प्लसको पढ्दा हुन्छ, ए प्लसको नेटवर्कलाई छोडेर, ए प्लसको पनि त टपिक छ नि नेटवर्कको, त्यसलाई छोडेर एन प्लसको पढ्नुभयो भने चाहिँ अलिकति तपाईँको स्किल चाहिँ हाई हुन्छ। अब यहाँ एक्जाम लेन्थहरू यतातिर नजाउँ, कम्पेरिजन नगरौँ, हामी के गर्छौँ भन्नु न, हामी सबै पढिदिन्छौँ, बुझ्नुभयो नि, सबै स्टडी गरिदिन्छौँ, सबैको भिडियो हेर्छौँ, सबैको बुक हेर्छौँ, पिपिटी हेर्छौँ, सबै पढिदिन्छौँ, तर टार्गेट के छ? सिसिएनए छ नि, हो त्यो सिसिएनए गर्छ, कुरा बुझ्यो नि? भनेपछि कसैले मलाई यो मान्छे चाहियो, यो सर्टिफाइड चाहियो भन्यो भने हामी डराउँछौँ त? डराउँदैनौँ। भनेपछि अब यो सर्टिफिकेसनले, यो सर्टिफिकेसन गऱ्यो भने नि, सर्टिफिकेसनको मेटेरियलहरू पढ्यो, स्टडी गऱ्यो भने डेफिनेटली यसलाई हार्डवेयर प्लस नेटवर्किङ दुईवटा जब सक्छ नि, दुईवटा प्रोफाइलको काम गरिन्छ, नेटवर्किङ मात्रै आउँछ मलाई तार पनि जोड्न आउँदैन भन्नु र आई क्यान डु एभ्रिथिङ भनेर भन्नुमा कति फरक छ भन्नु त? एउटा हार्डवेयरको मान्छे नेपालको कुरा गर्ने, एउटा 20,000 तिरेर राख्नुपर्छ हार्डवेयर गर्ने मान्छे, त्यहाँ त्यतिमा पनि मान्दैन, हार्डवेयर गरेको मान्छे 35 कि 40,000 मेरो मान्छ, मान्दै मान्दैन, आउँदै आउँदैन भने पनि मान्दैन उसले, उसलाई नआउने मान्छे छ भने अलिअलि बेसिक ओएस हाल्न जाने, अलिअलि पेजहरू झुन्न जाने, स्क्रु ड्राइभर बोकेर हिँड्ने मान्छेले पनि 35-40,000 भने कामै गर्दैन हार्डवेयरमा। भनेपछि तपाईँको सिसिएनए र त्यो हार्डवेयरको नलेज भयो भने तपाईँ कहाँ पुग्नुभयो? तपाईँलाई 35 र उतापट्टि उसलाई 35-40 जोडेर 70 त नदेला होइन, तर पनि 50 त भयो नि त, 40-50 त भयो नि त, केही नगर्ने तपाईँको त्यहाँ नेगोसिएसन त त्यो गर्दैन नि त, बार्गेनिङ गर्दैन नि, हो त्यही भएर एउटा स्किलको बन्डिङ चाहिँ गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ है। अनि अब यहाँ प्र्याक्टिस मेटेरियलको लागि तिर्नुपर्छ भन्छ, अनलाइनमा पाइन्छ, कम्युनिटीमा पाइन्छ, कम्युनिटीमा मैले पनि सेयर चाहिँ गर्ने होइन, अरूले नै सेयर गर्ने हो, किनभने अब भिडियो हेर्ने नै मैले नै सेयर गर्छु जस्तो भन्छ नि, मैले त गाइड गर्ने हो नि त होइन, त्यही भएर ए कम्सी आएको भाउचर 219 ए प्लसको डिलक्स बन्डल हुँदो रहेछ, 399 पनि पाइँदो रहेछ कम्बाइन, एकैचोटि चारजनाले किन्यो भने त्यो पनि सस्तो पाइन्छ। भाउचर भनेको चाहिँ एक्जामको त्यो एकैचोटि किन्दाखेरि त्यो एक्जामको कोड हुन्छ, यत्रो लामो नम्बर हुन्छ, त्यो एक्जामको कम्स्याएको त्यो साइनअप गर्छ नि एक्जामको लागि, एक्जामको लागि साइनअप गर्दा त्यो भाउचर हाल्नुपर्छ कि,
कार्ड हाल्ने अथवा भाउचर हाल्ने भन्ने हुन्छ, भाउचर कोड स्क्र्याच गरेर हामीले मोबाइलमा रिचार्ज गरेको जस्तो हो क्या, अनलाइनबाट गर्नु र त्यो गरेको भन्ने जस्तो हो। त्यो भाउचर कोड ऊ गरेर चाहिँ उतैले पठाइन्छ मेलमा, त्यो कोड हाल्यो भने पैसा तिरेको जस्तो भयो क्या। तर त्यो कोड के गर्दा पाइन्छ भन्दा पैसा तिरेर पाइन्छ, अब स्वाइप गरेर पनि गर्न सक्यो, ब्याङ्कबाट ट्रान्सफर गरेर पेपालहरूबाट गरेर पनि गर्न सक्यो, र भाउचर किनेर सर्ट एन टाइम 2 महिना 3 महिना कतिको लागि एक्सपायर हुन्छ भाउचर होइन, त्यो एक्सपायर हुनुमा त अगाडि नै एक्जाम दिनु पर्यो, कम्पनीहरूले लिन्छ नि त्यस्तो, त्यसो गर्दा फाइदा हुन्छ। इन्स्टिच्युटहरूले एकैचोटि 50 वटा लिन्छन्, त्यसमा लगभग सोच्नुहोस् 8-10 वटा चाहिँ आफ्नै हुन्छ फाइदा। अनि इन्स्टिच्युटले अनि यस्तो हुन्छ क्या, कतिपय के हुन्छ, मैले इन्स्टिच्युटमा पैसा तिरेको छैन, त्यसले एक्जाम दिने दिन्छ कि दिँदैन, तनाव भयो के भन्छ, जहाँ म चाहिँ जाउँ कि नजाउँ भनेर सोध्छ क्या स्टुडेन्टहरू। उसको घरको खेती हो र उसले त सर्टिफिकेसनको लागि उसले त पार्टनरसिप पो लिएको त, सर्टिफिकेसन त्यो एक्जाम सेन्टरमा बस्न दिए बापत त्यहाँ पनि त इन्स्टिच्युटको काउन्सिलर कहाँ हुन्छ, त एक्जाम त्यो एक्जाम म्यानेजर हुन्छ, कम सिआइएले एक्जाम म्यानेजरको पनि सर्टिफिकेसन गर्छ, भेरिफाई गर्छ, यो मान्छे एक्जाम म्यानेजर हो, त चाहिँ आजदेखि गडबड नगर, चोरेर पास नगर, इन्स्टिच्युटहरूमा नेपालको इन्स्टिच्युटमा जस्तो इन्स्टिच्युट पैसा तिरेर 5,000-10,000 लिएर पास गराउनु खेरि सिस्टम नगर भनेर उनीहरूले एग्रिमेन्ट गराएर इन्स्टिच्युटमा राखिदिएको हुन्छ। एक्जाम दिने दिन कुन दिन छ त्यो डिसाइड गरेर धेरै स्टुडेन्टहरू कलेक्सन गरेर उनीहरूले त्यो दिन एक्जाम गराउँछन्, सबै क्यामेरा हुन्छ, सेक्युरिटी सिस्टम हुन्छ, वरिपरि गानबुन केही सुनिनु भएन, केही काचाकुचुक भयो भने गयो तपाईँको, यो ब्यान नै हुन्छ तपाईँलाई कति वर्षको लागि, त्यो एक्जाम सेन्टर ब्यान हुन्छ। तर यहाँ चाहिँ क्यामेरा स्यामेरा ऊ गऱ्यो, छेउमा बस्यो, गुनगुन गऱ्यो, यसो टाढादेखि हेऱ्यो, गेस क्वेसनहरू हेऱ्यो, सिकाइदियो, पास गरायो, एउटा सर्टिफिकेसनको अब 30,000 डुब्छ होला पास गरिन भने होइन भनेर उसले पास गराइदिन्छ, 10,000 एक्स्ट्रा लिन्छन्, त्यही गराएको गराई ए हार्डवेयरको गराइदिन्छु भन्दै गराउने पैसा कमाउने त्यस्तो सिस्टम छ र त, धेरै बन्द भइसक्यो, कलेजतिर बन्द भयो, कतिवटा नाम पो भन्नु हुँदैन त, मलाई त सबै थाहा छ नि, त्यस्तो हुन्छ फ्रड पनि हुन्छ। त्यही भएर आफूले तयारी गर्ने, गेस पेपर पाइन्छ, किन्नलाई नि पाइन्छ, भेटिन्छ अनलाइनमा पनि, धेरै रिसोर्सहरू छ, त्यो हेर्ने, कति मान्छेले मैले आज दिएको पास भयो भन्छ नि, के पढ्यो प्लिज भन भन्छ, वर्ल्ड वाइड फोरमहरू हुन्छ कि, ग्रुपहरू हुन्छ स्टडीको, फेसबुकको जस्तो होइन, अरू फोरमहरू हुन्छ ग्रुपहरू, त्यहाँ गर नि, त्यहाँ डिस्कस गर्दाखेरि उनीहरूले प्लिज पठाइदिनु मलाई भनेर इमेल आइडीहरू दियो भने दिन्छ उनीहरूले, अनि आज दिएको आज पास भयो, भोलि यो क्वेसनहरू अलिअलि म्याच हुनसक्छ कि सक्दैन, म रिस्क लिँदिनँ तर आफ्नो रिस्कमा दिनु भन्छ, त्यो एक महिना अगाडिदेखिको सबै स्याम्पलहरू क्वेसनहरू बटुल्ने, इन्टरनेटमा पाइने गेस क्वेसनहरू, अलिअलि प्र्याक्टिस क्वेसनहरू हुन्छ नि, इन्टरभ्यू क्वेसनहरू प्र्याक्टिस गर्ने, अनि त्यस पछाडि बुकको राम्ररी हेर्ने, भिडियोहरू बेस्ट बेस्ट भिडियो सबै हेर्ने, कसरी पास हुने भएकै क्वेसन त हुन्छ नि, त्यहाँ त्यो चेक मल्टिपल एन्सर लाउने खालको, अब त्यहाँ भएकैमा टिक लाउनुपर्छ, पढ्ने मजाले होइन, गलत एन्सरहरू किक आउट गर्ने, अनि त्यहाँदेखि अरू एन्सरहरूलाई ट्राई गर्ने होइन, त्यसरी चाहिँ एक्जामको कन्सेप्ट हुन्छ। ल अब ए प्लसलाई अहिलेको लागि यो डिस्कसनको लागि यति, अनि केही सोध्नुपर्छ यहाँ ए प्लसको बारेमा केही छ के होला भन्ने कुरा, कति एक्जामिनेसन कस्ट हुन्छ यसको भन्ने कुरा सोध्नु मन लागेको थियो, त्यो मैले भने होइन, अनि ए प्लसको गर्नै पर्छ त, यो नगर्दा हुँदैन, जान्दा मात्रै हुँदैन भन्ने क्वेसन थियो, त्यो पनि मैले भने होइन, अनि सिसिएनए गर्नु पऱ्यो अथवा अरू सर्भरमा ह्याकिङ गर्नु पऱ्यो भने ए प्लसले के फाइदा पुऱ्याउँछ त्यो पनि भन्यो होइन, भन्यो नि हो, यस्तो कुरा धेरै कुरा छ। अब तर एक्जाम दिनै पर्छ भने होइन, एक्जाम चाहिँ तपाईँले बाहिरतिर जानुभयो, त्यहाँ सर्टिफिकेसनमा त्यस्तो खालको, बाहिरको लागि ए प्लस भनेर लेखेको छ नि विदेशमा, ए प्लस भन्ने वर्ड देख्यो आँखा चिम्लेर सर्टिफिकेसन गर्ने सोच्ने कामै छैन, किनभने त्यहाँ पैसा छ नि र यति नै पैसा पाइन्छ, त्यसमा चाहिँ ऊ हुँदैन। अब हुन त अब हाम्रो छिमेकी कन्ट्रीको मान्छेहरूले बुझ्नुहुन्छ नि मिलाएर, त्यहाँको कन्ट्रीको मान्छेहरूले चाहिँ त्यहाँ कम्पनी खोलेर बसेको छ भने धेरै प्रेसर दिने, बाहिर अस्ट्रेलियामा क्यानाडामा युएसएमा लायो 15 दिन ट्रायल फेज भन्यो त्यत्तिकै पठाइदियो, तपाईँको यो भएन भनिदिन्छ, तपाईँको यो भएन भन्छ काम चाहिँ दलेर लाउँछ, तर सर्टिफाइड छैन अनि म कसरी डिसक्वालिफाइड छु, मसँग कसरी क्वालिफाइड छैन, क्वालिटी छैन, मलाई त कम सिआईले सर्टिफाइड गरेको छ, त्यत्रो त्यत्रो कम्पनीले रिकग्निसन दिएको छ, भ्यालिड मानेको छ, मलाई किन दिँदैनस् भनेर भन्न चाहिँ मिल्छ, बोल्नको लागि त मेरो इन्स्टिच्युटको सर्टिफिकेसन छ, त्यहाँ बाग बजारको इन्स्टिच्युट खतरा हो विश्वभरिमा, उसले सर्टिफिकेसन गरेको छ भनेर हुन्छ त, भएन नि, त्योभन्दा सिटिबिटीको गर्नुपर्छ, गभर्मेन्टको सिटिबिटीको भ्यालिड छ, अहिले बाहिरको
विदेशको युनिभर्सिटीहरूको कोर्सहरू राखेर गर्छ, त्योभन्दा त्यो भ्याल्यु नि एटलिस्ट तपाईँको मिडल इस्टमा त राम्ररी चल्छ, बाहिर पनि चल्छ, अथराइज छ, तर सानो कुरामा भुलिने भन्दा वर्ल्ड वाइडको कुरामा चाहिँ गर्नुपर्छ। सिटिभिटीको पाइयो भने म दिन्छु नि सिटिभिटीको ए प्लसको सबै सिलेबस, यसले सिटिभिटीको भन्दा धेरै छ नि, त्यसको पनि हेरिदिने, त्यो पनि कभर गरिदिने, सिटिभिटीको नेटवर्किङ छ त्यो पनि कभर गरिदिने, अनि लेख्ने नि मसँग यो नलेज छ यो पुरै लेखिदिने, यसो आमामा खत्रै रहेछ मान्छे भनेर बनाउनु परेन हो, त्यो सिभीमा स्ट्रेन्थ चाहिन्छ। अनि जबमा जे छ त्यही किवर्डहरू कपी गरेर सबै सार्ने चाहिँ होइन, मिल्ने मिल्ने त्यो आफूलाई आउने र त्यो जबमा चाहिने कि स्किलहरू लगाएर सिभी बनाउने एउटा स्पेसल त्यो जबको लागि मात्रै ल पठाउनु त, तपाईँलाई कसरी सेलेक्सन गरिदिनु, कुन चाहिँ कम्पनी रहेछ वर्ल्डमा सेलेक्सन नगर्ने, अनि 90% ल्याएँ यति मैले प्रोजेक्ट वर्क गरेँ भनेर यत्रो नाक खोलाएर बस्छ भरे उसलाई कलै आउँदैन, काम गरिदिने हार्डवेयर नेटवर्किङ गरेको रहेछ 2 महिना भनेर भन्छन् ठुल्ठुलो ब्याचलर मास्टर पढेको उहरूले, हामी एक्सपर्ट हो एकाडेमिकमा भनेर भन्छन्, यस्तो युनिभर्सिटी यताउता भन्छन्, भरे हार्डवेयर नेटवर्किङकोलाई लिइदिन्छ, उसले त्यस्तो कि स्किल राखेको छ जुन चाहिँ कम्पनीलाई चाहिएको छ होइन, उसले ए प्लस गरिदियो भने त हामी त बोल्नै सक्दैन नि हो, त्यही भएर हाम्रो त्यो फिट हुनु पऱ्यो नि त, हामीले एजुकेसन हाम्रो एकाडेमिक प्लस त्यो पनि दुइटै, एकाडेमिकमा हाम्रो राम्रो फाउन्डेसन छ नि तर इन्डस्ट्रीमा के चाहिएको छ के कुरा मिसिङ छ होइन, त्यो कुरा चाहिँ हामीले कलेक्सन गरेर टक्क त्यसलाई कलेक्सन गर्ने अनि पढ्ने त्यस्तो गर्नुपर्छ। अनि अरू केही बचेको छ कि सर, केही सबै कम्प्लिट भयो केही, त्यस्तो त लाग्दैन त, म त्यस्तो खतरा मान्छे त होइन, उसलाई त सोध्नै मिलेन, उसले आफ्नो काम गरिरहेको छ होइन ढुक्कसँगले, केही छ कि सर्टिफिकेसनको भ्यालिडिटी चाहिँ हेर्नुपर्छ है, यहाँ इजी टु रिन्यू भन्दैछ, अनि यहाँ अलिक पढौँ ल, यसको चाहिँ रिन्युएबल त्यस्तो के छ, यहाँ छ कहाँ देखेछ, अब मेरो सिसाइको 2 वर्षमा हुन्छ, मलाई 3 त देख्नै सक्दिनँ म आँखाले, ए यस्तो भयो म त यस्तो खालको खोजेको नि त, यसो नभए ल 3 वर्षसम्म कायम लाग्ने रहेछ, तर एक्सपायर भए पनि डराउनु चाहिँ पर्दैन, एक्सपायर भयो भने तपाईँ क्वालिफाइड हो, अपडेट चाहिँ हुनु पऱ्यो है, फेरि एक्सपायर भयो काम पाउँदैन भन्ने होइन कि, काम पाइन्छ एक्सपायर भयो भने, तपाईँ त एक्सपिरियन्स गरिन्छ नि, मैले कम सिया गरेर यति वर्ष काम गरेको अथवा कम सिया गरेको 3 वर्ष भइसक्यो भन्दाखेरि तपाईँलाई आउँछ भनेर सोध्छ कसैले, त्यो त इम्पोसिबल, उसले सोध्दै सोध्दैन, उसले 3 वर्ष भइसक्यो कम सिया गरेको, त्यो 3 वर्ष के भयो त, ऊ खेलेर बितायो होइन, अनि एक्सपिरियन्स गऱ्यो भने बुझिन्छ नि हो, यसरी एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ, सर्टिफिकेसनको भ्यालु चाहिँ त्यसरी हुन्छ। अब यो क्लासको क्रेडिट चाहिँ सबै तपाईँहरूको होइन, अब यो क्वेसनहरू आयो डाउट्सहरू आयो नि सबै कुरा क्लियर भयो, इभन मैले आजसम्म यति डिटेली कसैलाई डाउट गरे यो तपाईँको गाइडेन्स गरेको थिएन लाइफमा यो सर्टिफिकेसनको बारेमा, म प्रमिस गरेर भन्दैछु, यति डिटेलमा मैले भनेको थिएन, र यो नयाँ मैले अपडेट पनि थिएन, यो 2001 र 1002 भर्खरै अस्ति हेर्दा थिएन, अस्तिको भिडियोमा हेर्नु न त्यहाँ थिएन अहिले छ भएर त है, त्यस्तो अहिले म यहाँ थिचिदिन्छु है फेरि नपरिकन, ल यो भिडियोलाई यति नै गरौँ है।